ल ठीक छ। अस्ति चाहिँ हामी ल अब चाहिँ हामी यसमै युनिट एन्ड डाइमेन्सन भन्ने च्याप्टर हामी हेरिरहेको छौँ। युनिट एन्ड डाइमेन्सन, युनिट एन्ड डाइमेन्सन। यसमा चाहिँ हामी डाइमेन्सनहरूको कुरा कसरी लेख्ने र कसरी क्याल्कुलेट गर्ने, युनिटहरूका कुराहरू हामीले पढाएको थियौँ। र आज चाहिँ यसमा हामी नेक्स्ट कुरा हेर्छौँ, प्रिन्सिपल अफ होमोजिनिटी। प्रिन्सिपल अफ होमोजिनिटी, यो लेख्दै गर्नुहोस्, कपीमा नि लेख्नुहोस् है। प्रिन्सिपल अफ होमोजिनिटी। अब प्रिन्सिपल अफ होमोजिनिटीले के भन्छ भने कुनै पनि इक्वेसन डाइमेन्सनली करेक्ट हुनको लागि त्यो इक्वेसनको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सनहरू इक्वल हुनु पर्यो। सो अकॉर्डिंग टू दिस प्रिन्सिपल, यसको एक लाइनमा स्टेटमेन्ट लेख्न सक्छौ। अकॉर्डिंग टू दिस प्रिन्सिपल, यो प्रिन्सिपलको अनुसार, according to this principle, dimension of fundamental quantities on the left hand side of an equation, dimension, simple मा याद गर, dimension of fundamental quantities, fundamental quantity हामीसँग कतिवटा छ? 7 7वटा हैन? हजुर हो। dimension of fundamental quantities on left hand side is equals to dimension of fundamental quantity on right hand side. Dimension of the fundamental quantities on the right hand side of the equation. Dimension of fundamental quantities on right hand side. So कुनै पनि इक्वेसन डाइमेन्सनली करेक्ट हुनको लागि सो प्रिन्सिपल अफ होमोजिनिटी त्यसमा एप्लाई गर्नुपर्ने हुन्छ। कुनै पनि इक्वेसन डाइमेन्सनली, अहिले म इक्जाम्पलहरू गराउँछु अनि बुझ्नु अनि बुझ्दै जान्छु, सो टेन्सन लिनु पर्दैन। सो कुनै पनि इक्वेसन डाइमेन्सनली करेक्ट हुनको लागि त्यो इक्वेसनको लेफ्ट ह्यान्ड साइडमा भएको फन्डामेन्टल क्वान्टिटिज र राइट ह्यान्ड साइडमा भएको फन्डामेन्टल क्वान्टिटिजको डाइमेन्सन के हुनु पर्यो? सेम हुनु पर्यो। जस्तै मानु मसँग एउटा इक्वेसन छ a plus b equals to c। मानु यो हामीसँग कुनै एउटा इक्वेसन छ अरे। सो यो इक्वेसन डाइमेन्सनली करेक्ट हुनको लागि लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन र राइट ह्यान्ड साइडको डाइमेन्सन इक्वल हुनु पर्यो। यसको मतलब यहाँ प्रत्येक टर्मको डाइमेन्सन चाहिँ सेम हुनु पर्यो। सो a को डाइमेन्सन, b को डाइमेन्सन र c को डाइमेन्सन के हुनु पर्यो त? सेम हुनु पर्यो। सो प्रत्येक टर्मको डाइमेन्सन सेम हुनु पर्यो। सो कुनै पनि इक्वेसन प्लस माइनस साइनले छुट्याएको छ भने त्यो प्रत्येक टर्मको डाइमेन्सन लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा इक्वल हुनु पर्यो। यो चाहिँ प्रिन्सिपल अफ होमोजिनिटी हो। अहिले हामी यो एक दुईवटा क्वेसन्सहरू गर्छौँ, चेक पनि गर्नुपर्ने हुन्छ। अब हामीसँग 4वटा क्याटेगोरी अफ फिजिकल क्वान्टिटी हुन्छ। यो प्रिन्सिपल बुझ्यो? प्रिन्सिपल अफ होमोजिनिटी बुझ्यो? कुनै पनि इक्वेसन डाइमेन्सनली करेक्ट हुनको लागि त्यो इक्वेसनको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको प्रत्येक टर्मको डाइमेन्सन इक्वल हुनु पर्यो। ठीक छ? सायद यो लेक्चरको नाम दिन सक्छु, यो हाम्रो लेक्चर 2 भयो। सो इक्वल हुनुपर्छ। अब यसमा हामी फिजिकल क्वान्टिटीलाई 4वटा क्याटेगोरीमा डिभाइड गरेका छ। जुन हाम्रो फिजिकल क्वान्टिटी छ त्यसको 4वटा क्याटेगोरीमा डिभाइड गरेका छ। सो लेख्न सक्छौ फिजिकल क्वान्टिटीज, फिजिकल क्वान्टिटीज can be categorized into 4 types। 4वटा टाइप्समा फिजिकल क्वान्टिटीलाई हामी क्याटेगोराइज गर्न सक्छौँ। एउटा हुन्छ डाइमेन्सनल भेरिएबल, भेरिएबल तर डाइमेन्सन भएको।
डाइमेन्सनल भेरिएबल। यसको अर्को टाइप हुन्छ डाइमेन्सनलेस भेरिएबल। डाइमेन्सनलेस भेरिएबल्स लेख्दै जानुस् यो। अनि तेस्रो हुन्छ डाइमेन्सनल कन्स्टेन्ट। डाइमेन्सनल कन्स्टेन्ट र चौथो हुन्छ डाइमेन्सनलेस कन्स्टेन्ट। डाइमेन्सनलेस कन्स्टेन्ट। सो याद गर्न पनि सजिलो। भेरिएबलको पनि दुईटा टाइप हुँदो रहेछ, एउटा डाइमेन्सनल भेरिएबल, अर्को डाइमेन्सनलेस भेरिएबल। डाइमेन्सनल भेरिएबल भनेको डाइमेन्सन भएको एमएलटी, जसमा अस्ति हामीले निकालेका थियौँ नि, सो सबैको एमएलटी को फर्ममा एक्सप्रेस गर्न सकिन्छ। सो भेरिएबल र कन्स्टेन्टको मिनिङ थाहा छ। भेरिएबल भनेको जसको भ्यालुहरू चेन्ज भइराख्ने, र कन्स्टेन्ट भनेको जसको भ्यालु चाहिँ फिक्स रहने। जस्तै क्यापिटल जी एउटा कन्स्टेन्ट भयो, तर एक्स वाइ जेड एउटा भेरिएबल हुन सक्छ। सो डाइमेन्सन भएको पनि भेरिएबल हुन सक्छ र डाइमेन्सन नभएको, द्याट इज डाइमेन्सनलेस पनि भेरिएबल हुन सक्छ। सो भेरिएबल पनि दुई किसिमको हुन्छ। त्यही अनुसार यो कन्स्टेन्ट पनि दुई किसिमको हुन्छ। एउटा हुन्छ डाइमेन्सन भएको कन्स्टेन्ट, द्याट इज डाइमेन्सनल कन्स्टेन्ट, र 4 नम्बरमा हुन्छ डाइमेन्सन नभएको, द्याट इज डाइमेन्सनलेस। डाइमेन्सनलेस मिन्स डाइमेन्सन नभएको। अब यसको इक्जाम्पलहरू लेख्न सक्छौ। सो 1 नम्बर डाइमेन्सनल भेरिएबलको इक्जाम्पल म लेखिदिन्छु 1 नम्बरमा। सो कस्तो भेरिएबललाई हामी डाइमेन्सनल भेरिएबल भन्छौँ? सो डाइमेन्सनल भेरिएबलको इक्जाम्पल्सहरू त्यस्तो फिजिकल क्वान्टिटी जोसँग चाहिँ डाइमेन्सन हुन्छ तर फिक्स भ्यालु हुँदैन। बुझिरहेको छु कविता? डाइमेन्सनल भेरिएबलको हामी कुरो गर्दैछु। यो 1 नम्बरमा जुन मैले लेखेको छु, 1 नम्बरमा डाइमेन्सनल भेरिएबल, यसको कुरो गर्दैछु। डाइमेन्सनल भेरिएबल भनेको त्यस्तो फिजिकल क्वान्टिटीहरू जोसँग डाइमेन्सन छ तर फिक्स्ड भ्यालु छैन। जस्तै यसको इक्जाम्पल लेख, जस्तै वर्क। यो वर्क पनि एउटा फिजिकल क्वान्टिटी हो। वर्कको डाइमेन्सन हुन्छ तर वर्कको फिक्स भ्यालु हुँदैन। अब हामीले कस्तो खालको काम गर्दैछौँ यसमा डिपेन्ड हुन्छ कि कति जुल हामी काम गर्ने हो। सो पावर, भेलोसिटी, वर्क भयो, पावर भयो, भेलोसिटी भयो, यो सबैको डाइमेन्सन हुन्छ। एसिलरेसन भयो, अस्ति हामीले जति पनि झिक्यौँ नि, अस्ति हामीले झिकेको जति पनि थियौँ त्यो सबै डाइमेन्सनल भेरिएबल हो। सबैको भ्यालु फरक फरक हुन सक्छ। अब त्यो त न्युमेरिकलमा डिपेन्ड गर्छ अथवा कस्तो खालको सिचुएसन दिएको छ त्यो सिचुएसनमा डिपेन्ड गर्ने भयो, तर यिनीहरूको डाइमेन्सन हुन्छ। जस्तै फोर्स पनि भयो, डेन्सिटी पनि भयो। फोर्स, अब डिफ्रेन्ट केसमा फोर्सको भ्यालु डिफ्रेन्ट हुन सक्छ, डिफ्रेन्ट बडीको डेन्सिटी डिफ्रेन्ट हुन सक्छ। त्यसैले जति पनि छ यो सबै के हो त? डाइमेन्सन भएको भेरिएबलहरू हुन्। एक्जाम्पल अहिले मात्रै लेख, डेफिनेसन पर्दैन, एक्जाममा सोध्दैन। सो डाइमेन्सन भएको भेरिएबलहरू हुन् यिनीहरू, बुझ्नु पर्यो। अब हामी डाइमेन्सनलेस भेरिएबल, अब हामी डाइमेन्सन नभएको भेरिएबलको एक्जाम्पल लेख्छौँ। डाइमेन्सनलेस भेरिएबल सेकेन्ड नम्बरमा हाम्रो के छ? डाइमेन्सनलेस भेरिएबल। सो डाइमेन्सनलेस, सो डाइमेन्सन्स नभएको भेरिएबलहरूको एक्जाम्पल, यसको एक्जाम्पल लेख्नुस्। एउटा हुन्छ स्ट्रेन, स्ट्रेन, र अर्को हुन्छ स्पेसिफिक ग्राभिटी। स्पेसिफिक ग्राभिटी यो चाहिँ के हो त? डाइमेन्सनलेस भेरिएबल। अब स्ट्रेन भनेको के हो? स्ट्रेनको फर्मुला, स्ट्रेन दुई तीन किसिमको हुन्छ। एउटा हुन्छ लङ्गिट्युडनल स्ट्रेन, अब स्ट्रेन हामी भोल्युमेट्रिक स्ट्रेन पनि भन्छौँ। त्यो स्ट्रेनको जुन फर्मुला हुन्छ, एउटा स्ट्रेनको टाइप हुन्छ लङ्गिट्युडनल स्ट्रेन, LON, लङ्गिट्युडनल। लङ्गिट्युडिनल स्ट्रेन दुई तीन किसिमको हुन्छ, लङ्गिट्युडनल स्ट्रेन, भोल्युमेट्रिक स्ट्रेन। सो त्यति पर्दैन, खालि स्ट्रेनको मिनिङ चाहिँ थाहा पाइराख। लङ्गिट्युडनल स्ट्रेनको फर्मुला हुन्छ चेन्ज इन लेन्थ डेल्टा L अपन L, र यो डेल्टा L भनेको चेन्ज इन लेन्थ हो। यो डेल्टा L भनेको चेन्ज इन लेन्थ, चेन्ज इन लेन्थ अपन यो L भनेको ओरिजिनल लेन्थ, ओरिजिनल लेन्थ। तब यहाँ तिमी हेर्न सक्छौ कविता, माथि पनि हामीले लेन्थ लिएको छौँ र तल पनि लेन्थ लिएको छौँ। सो लेन्थको युनिट माथि पनि मिटर हुने भयो, तल पनि मिटर हुने भयो। सो मिटर मिटर क्यान्सिल भयो।
सो यसको केही न केही हो, यसको केही न केही भ्याल्यु त आउँछ तर यसको युनिट हुँदैन। अब युनिट नभइसकेपछि यसको डाइमेन्सन पनि हुँदैन, त्यसैले यसको नाम चाहिँ के हो त डाइमेन्सनलेस भेरिएबल भयो। ठिक छ। सेम क्वान्टिटीको रेसियो भएको कारणले गर्दाखेरि युनिटहरू क्यान्सल भयो। युनिट क्यान्सल भएको कारणले गर्दाखेरि यसको अब युनिटै छैन भने त अब डाइमेन्सन हामी झिक्न सक्दैनौँ, हो कि होइन? त्यसैले यिनीहरू डाइमेन्सन लेस भेरिएबल हुन्, डाइमेन्सन नभएका भेरिएबलहरू हुन् यिनीहरू। त्यही अनुसार स्पेसिफिक ग्राभिटी पनि हेर्न सक्छौँ। स्पेसिफिक ग्राभिटीलाई रिलेटिभ डेन्सिटी पनि भनिन्छ है। स्पेसिफिक ग्राभिटी अथवा यसको अर्को नाम हो रिलेटिभ डेन्सिटी। यसको अर्को नाम के हो? रिलेटिभ डेन्सिटी। सो स्पेसिफिक ग्राभिटी को फर्मुला तिमी हेर्न सक्छौ। स्पेसिफिक ग्राभिटी यसको फर्मुला तिमी हेर्न सक्छौ। स्पेसिफिक ग्राभिटी अथवा यसको अर्कै नाम चाहिँ के हो त रिलेटिभ डेन्सिटी पनि यसको नाम हो। रिलेटिभ डेन्सिटी पनि यसको नाम हो। सो यसको फर्मुला हुन्छ डेन्सिटी, यसको फर्मुला लेख्याला डेन्सिटी अफ सब्स्टान्स, कुनै पनि सब्स्टान्सको डेन्सिटी अपन डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस, अपन डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस। यो चाहिँ फर्मुला भयो स्पेसिफिक ग्राभिटी अथवा रिलेटिभ डेन्सिटीको फर्मुला। हेर त यो पनि डाइमेन्सनलेस भेरिएबल हो। माथि पनि हामीले डेन्सिटी युज गरेका छौँ र तल पनि हामीले डेन्सिटी युज गरेका छौँ, हो कि होइन? सो माथि र तल सेम युनिट भएको कारणले गर्दाखेरि क्यान्सल हुने भयो। तिम्रो क्लास म राति लिन्छु, अहिले चाहिँ म फोन राख्छु। राति बुझ्यौ? यो रिलेटिभ डेन्सिटी पनि के हो त एउटा डाइमेन्सनलेस भेरिएबल हो। अब माथि पनि डेन्सिटी तल पनि डेन्सिटी, सो सिमिलर क्वान्टिटीको युनिट भएको कारणले गर्दाखेरि यसको युनिट पनि हुँदैन, त्यसैले यसको डाइमेन्सन पनि हुँदैन। त्यो पनि बुझ्यो। अब एउटा हुन्छ डाइमेन्सनल कन्स्टेन्ट। थर्ड नम्बरमा मैले के लेख्या छ? डाइमेन्सनल कन्स्टेन्ट। सो डाइमेन्सनल कन्स्टेन्ट भनेको कन्स्टेन्ट तर जसको डाइमेन्सन छ। सो डाइमेन्सन भएको कन्स्टेन्टहरू, सो एक दुईवटा नाम भन्न सक्छौ? डाइमेन्सनल कन्स्टेन्टको नाम भन्न सक्छौ? डाइमेन्सनल कन्स्टेन्ट, डाइमेन्सनल कन्स्टेन्ट, डाइमेन्सन भएको कन्स्टेन्ट। फर इक्जाम्पल ग्राभिटेसनल, हो युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट हैन? एउटा चाहिँ ग्राभिटेसनल कन्स्टेन्ट भयो। ग्राभिटेसनल कन्स्टेन्ट डेन्सिटी हैन, डेन्सिटी त डाइमेन्सनल भेरिएबल भयो नि त। माथि नै यो माथि जुन मैले डेन्सिटी लेखेको छु यो त डाइमेन्सनल भेरिएबल भयो। डाइमेन्सनल भेरिएबल। कन्स्टेन्ट जसको भ्याल्यु हमेशा कन्स्टेन्ट रहने। क्यापिटल जी को भ्याल्यु कति हुन्छ? क्यापिटल जी को भ्याल्यु, यसको भ्याल्यु हुन्छ 6.67 हुन्छ हैन? 6.67 into 10 to the power minus 11 हुन्छ नि, न्यूटन मिटर स्क्वायर अपन केजी स्क्वायर। सो यो भ्याल्यु जुन छ यो अलवेज कन्स्टेन्ट हुन्छ कि। सो त्यसैले यसलाई हामी कन्स्टेन्ट बनाए हो। यो जुन भ्याल्यु छ यो अलवेज कन्स्टेन्ट हुन्छ, सधैँ कन्स्टेन्ट हुन्छ। सो तिमी यो समुद्रभित्र कुनै बडीलाई लिएर जाऊ अथवा स्पेसमा लिएर जाऊ, जुनसुकै ठाउँमा लिएर जाऊ, क्यापिटल जी युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्टको भ्याल्यु यति नै रहन्छ। त्यसैले यो एउटा के हो त डाइमेन्सनल कन्स्टेन्ट हो। र यसको डाइमेन्सन अस्ति हामीले झिकिसक्यौँ, हो कि हैन? यसको डाइमेन्सन कसरी झिक्ने? सो डाइमेन्सन झिक्नको लागि सबभन्दा मेन इम्पोर्टेन्ट हुन्छ फर्मुला। सो ग्राभिटेसनल फोर्सको फर्मुला के हो हामीसँग? ग्राभिटेसनल फोर्स F इक्वल्स टु क्यापिटल जी m1 m2 अपन d स्क्वायर हैन? m1 m2 कुनै पनि दुईटा बडीको बीचमा मास भयो। अस्ति मैले बुझाएको थिएँ कुराहरू। जस्तै यो एउटा बडी भयो, यो अर्को बडी भयो, र यो दुईटै बडीको सेन्टरदेखि डिस्टेन्स मैले d लिएको छु। सो यो बडीको मास m1, यो बडीको मास m2 छ भने
सो यहाँ क्यापिटल यो केसमा ग्राभिटेसनल फोर्सको फर्मुला यो हो भनेर 10 क्लासमा पढायो होला, याद त छैन, त्यही पनि यो फर्मुला हामी लेख्न सक्छौँ ग्राभिटेसनल फोर्सको। सो यो क्यापिटल एफ भनेको ग्राभिटेसनल फोर्स लेख्दा हुन्छ है, पछि कन्फ्युजन नहोस्। यो भनेको ग्राभिटेसनल फोर्स हो हाम्रो। सो अब हामीलाई क्यापिटल जी को डाइमेन्सन सिक्नु पर्यो। सो क्यापिटल जी इक्वल्स टु लेख्न सक्छु म फोर्स इन्टु डिस्टेन्स को होल स्क्वायर m1 m2, यति लेख्न सकिन्छ। अब फोर्स को डाइमेन्सन के हो, अस्ति मैले याद गर्न भनेको थिएँ ml t को पावर -2 हैन, ml t को पावर -2 र d, यो d भनेको के हो त, यो लेन्थ हो। d भनेको डिस्टेन्स, डिस्टेन्स भने पनि यो लेन्थ हो। लेन्थ को डाइमेन्सन के याद गर्न भनेको थिएँ, l हैन। सो यहाँ d स्क्वायर छ, त्यसैले l स्क्वायर हुने भयो, l स्क्वायर। तल के छ m1 m2, m1 भनेको मास, मास को डाइमेन्सन मैले के याद गर्न भनेको थिएँ, क्यापिटल m। सो दुईटा मास छ, क्यापिटल m क्यापिटल m। सो यसलाई मिलाएर लेख्नुस्, माथि के भयो ml क्यूब हुने भयो, हेर यहाँ l स्क्वायर र यहाँ l ml क्यूब t टु द पावर -2, अनि तल के हुने भयो m स्क्वायर हुने भयो, हो कि हैन। अब यसलाई जब तिमी मिलाएर लेख्छौ, सो माथि के छ m को पावर 1 छ, यहाँ हेर माथि m को पावर 1 तल m को पावर 2। सो इन्डिसेसमा तिमीले पढेको हुनुपर्छ। सो यसलाई माथि लग्दाखेरि 1 - 2 हुने भयो, l को पावर 3 हुने भयो, t को पावर -2 हुने भयो, हो कि हैन। सो यसलाई सिम्प्लिफाई जब गर्छौ त m को पावर -1, m को पावर -1, l को पावर 3, t को पावर -2, यो के को डाइमेन्सन भयो, क्यापिटल जी को डाइमेन्सन भयो, जुन अस्ति हामीले निकालिसक्यौं। m को पावर -1, l को पावर 3, t को पावर -2। सो यसरी, सो यो जुन क्यापिटल जी छ, यो क्यापिटल जी को हेर यहाँ हामी डाइमेन्सन झिकिम कि झिकिनम, क्यापिटल जी को डाइमेन्सन पनि छ र यसको भ्याल्यु पनि छ, हेर भ्याल्यु पनि छ र डाइमेन्सन पनि छ, त्यसैले यो डाइमेन्सनल कन्स्ट्यान्ट हो र यसको भ्याल्यु कन्स्ट्यान्ट भएको कारणले गर्दाखेरि यसलाई यस्ता खालकोलाई हामी डाइमेन्सनल कन्स्ट्यान्ट भन्छौँ। र डाइमेन्सनल कन्स्ट्यान्टको अर्को पनि इक्जाम्पल याद गर्न सक्छौ, यसको अर्को इक्जाम्पल हो स्पिड अफ लाइट। अर्को इक्जाम्पल चाहिँ के हुन्छ, डाइमेन्सनल कन्स्ट्यान्टको अर्को इक्जाम्पल स्पिड अथवा भेलोसिटी अफ लाइट। स्पिड अथवा भेलोसिटी अफ लाइट, लाइट को भेलोसिटी पनि कन्स्ट्यान्ट हुन्छ। सो लाइट को भेलोसिटी कति हुन्छ भ्याक्युममा थाहा छ, लाइट को भेलोसिटी भ्याक्युममा 3 × 10⁸ मिटर पर सेकेन्ड लाइट को स्पिड हो। यो लगभग यसलाई जब तिमी 3 × 10⁸ लाई जब सल्भ गर्छौ, यो लगभग 3 लाख किलोमिटर पर सेकेन्ड आउँछ, यो 3 लाख किलोमिटर पर सेकेन्ड आउँछ। सो लाइट को स्पिड 3 × 10⁸ मिटर पर सेकेन्ड। सो भेलोसिटी अफ लाइट पनि के हो त, भेलोसिटी अफ लाइट पनि के हो त, एउटा डाइमेन्सनल कन्स्ट्यान्ट हो, डाइमेन्सनल कन्स्ट्यान्ट हो, भेलोसिटी अफ लाइट पनि डाइमेन्सनल कन्स्ट्यान्ट हो। र 4 नम्बरमा हाम्रो के लेखेका थियौं, 4 नम्बरमा डाइमेन्सनलेस कन्स्ट्यान्ट। अब डाइमेन्सनलेस कन्स्ट्यान्ट, कन्स्ट्यान्ट तर डाइमेन्सन नभएको, डाइमेन्सनलेस कन्स्ट्यान्ट, कन्स्ट्यान्ट तर डाइमेन्सन नभएको, डाइमेन्सनलेस कन्स्ट्यान्ट। अब यसको इक्जाम्पल भन्न सक्छु एक दुईवटा, याद गर त। तिमीलाई यो पाई भनेको थाहा छ, पाई को भ्यालु 3.14 हामी लिन्छौं। सो पाई पनि के हो त, कन्स्ट्यान्ट हो, तर यसको कुनै पनि डाइमेन्सन हुँदैन। जति पनि काउन्टिङ नम्बरहरू छ, जस्तै 1 भयो, 2 भयो, 3 भयो, यिनीहरू सब कन्स्ट्यान्ट हो, तर यिनीहरूको डाइमेन्सन हुँदैन। साइन थीटा भयो, कस थीटा भयो, साइन थीटा, कस थीटा, ट्रिग्नोमेट्रिक फंक्शन्सहरू, यिनीहरूको पनि डाइमेन्सन हुँदैन। सो यिनीहरू सब कन्स्ट्यान्ट हो, तर डाइमेन्सन नहुने कन्स्ट्यान्ट, सो डाइमेन्सन लेस कन्स्ट्यान्ट। ठीक छ ल। अब हामी पढौं, यसमा कुनै कन्फ्युजन छ यतिमा? यसमा छैन सर, यस्तो केही छैन। ल अब हामी यसमा नेक्स्ट कुरा, यी कुराहरू मैले जुन कुराहरू पढाइरहेको छु ठ्याक्कै यी कुराहरू नै छ तिम्रो बुकमा हैन? हजुर। ल ठीक छ। अब हामी हेर्छौं युजेज अफ डाइमेन्सनल इक्वेसन। अब डाइमेन्सनल इक्वेसन को युजेज चाहिँ के त, हामी किन डाइमेन्सनल इक्वेसन्सहरू युज गर्छौं,
यो हामी यो डाइमेन्सन्सहरु किन पढिरहेछौं त, यो डाइमेन्सन्सहरु पढ्यो भने के हुन्छ, यसको युजेजहरु के हो त्यो हामी चाहिँ हेर्छौं। ठीक छ? So usage, इसको usage लेख्न सक्छौ। usage of dimensional equations, usage of dimensional equations, इसको usage। so एक नम्बरमा लेख्न सक्छौ यसको usage। फर्स्ट usage लेख्न सक्छौ to check the correctness of a physical relation, कुनै पनि रिलेसन करेक्ट छ कि छैन। सपोज मैले एउटा फर्मुला लेखे v equals to u plus at अथवा force equals to ma, कुनै एउटा मैले इक्वेसन लेखे, म्याथमेटिकल इक्वेसन लेखे, त्यो इक्वेसन करेक्ट छ कि छैन त्यो चेक गर्नको लागि पनि हामी डाइमेन्सनल इक्वेशन्सहरु युज गर्छौं। सो टु चेक गर्नको लागि, टु चेक द correctness, to check the correctness of a physical relation। तिमी माइक चाहिँ अफ गर। to check the correctness of a physical relation, कुनै पनि फिजिकल रिलेसन कतिको करेक्ट छ त्यो चेक गर्न चाहिँ हामी डाइमेन्सनल इक्वेसन युज गर्छौं। अर्को यसको युजेस लेख्न सक्छौ, 2 मार्क्समा सोधिदिन सक्छ कहिलेकाहीँ। सो युजेस लेख्न सक्छौ टु डिराइभ द रिलेसन बिट्विन भेरियस फिजिकल क्वान्टिटिज, कुनै अब हाम्रो कुनै पनि रिलेसनमा थुप्रै क्वान्टिटिजहरु हुन्छ, जस्तै v equals to u plus at, यो एउटा जस्तै v equals to u plus at एउटा इक्वेसन हो, एउटा रिलेसन हो। अब यो रिलेसनमा डिफरेन्ट क्वान्टिटिज जस्तै भेलोसिटी, एक्सेलरेसन, टाइम, यिनीहरुको बीचमा रिलेसन क्याल्कुलेट गर्नको लागि पनि हामी डाइमेन्सनल इक्वेसनहरु युज गरिरहेका हुन्छौं। सो यहाँ लेख्न सक्छौ टु डिराइभ द रिलेसन between various physical quantities, भेरियस फिजिकल क्वान्टिटी को बीचमा रिलेसन डिराइभ गर्न युज गर्छौं। र अर्को पनि यसको छ, एउटा सिस्टम अफ युनिट बाट अर्को सिस्टम अफ युनिटमा यदि भ्यालुहरु कन्भर्ट गर्नु पर्यो भने त्यति बेला पनि हामी डाइमेन्सनल इक्वेसन युज गर्छौं। यो गराउँछु म, यो सबै न्युमेरिकलहरु गराउँछु, गराइसकेपछि क्लियर हुन्छ। अहिले चाहिँ लेख्दै जाऊ युजेसहरु कुन कुन ठाउँमा हामी युज गर्छौं, अहिले त्यो चाहिँ लेख्दै जाऊ। टु कन्भर्ट भ्यालु अफ फिजिकल क्वान्टिटी फ्रम वन सिस्टम अफ युनिट टु अनदर, to convert value of physical quantity from one system of unit to another, एउटा सिस्टम अफ युनिटबाट अर्को सिस्टम अफ युनिटमा यदि कुनै पनि फिजिकल क्वान्टिटीको भ्यालुलाई कन्भर्ट गर्नु पर्यो त्यो अवस्थामा पनि हामी डाइमेन्सनल इक्वेशन्सहरु युज गर्छौं। र कन्स्ट्यान्टहरुको डाइमेन्सन निकाल्न पनि हामी डाइमेन्सनल इक्वेसन युज गर्छौं, कन्स्ट्यान्टहरुको डाइमेन्सन। सो अर्को यसको युज लेख्न सक्छौ, टु फाइन्ड द डाइमेन्सन of constants in a given relation मा कन्स्ट्यान्टहरुको डाइमेन्सन फाइन्ड गर्नको लागि पनि हामी के गर्छौं त डाइमेन्सनल इक्वेशन्सहरु युज गर्छौं। सो 4 वटा छ। कुनै पनि फिजिकल रिलेसनको करेक्टनेस, दिएको रिलेसन कतिको करेक्ट छ, सही छ, त्यो चेक गर्नको लागि पनि हामी डाइमेन्सनल इक्वेसन युज गर्छौं। अर्को तिमी याद गर्न सक्छौ, टु डिराइभ द रिलेसन बिट्विन भेरियस फिजिकल क्वान्टिटिज, रिलेसनमा दिएको थुप्रै फिजिकल क्वान्टिटिजहरुको बीचमा रिलेसन डिराइभ गर्न हामी युज गर्न सक्छौं। तेस्रो छ, टु कन्भर्ट भ्यालु अफ फिजिकल क्वान्टिटी एउटा सिस्टमबाट अर्को सिस्टम अफ युनिटमा भ्यालु कन्भर्ट गर्न, जस्तै 1 kg लाई ग्राममा कन्भर्ट गर्नु पर्यो, यसलाई हामी डाइमेन्सनल इक्वेसन युज गरेर गर्न सक्छौं। र
कन्स्ट्यान्टहरुको डाइमेन्सन फाइन्ड आउट गर्न पनि हामी युज गर्छौं। यतिसम्म क्लियर छ? क्लियर छ सर। ल ठीक छ। अब म तिमीलाई अब कुनै पनि फिजिकल रिलेसन अब 1 नम्बरमा जुन यो मैले लेखेको छु टु चेक द करेक्टनेस, अब यसलाई चाहिँ एउटा हामी क्वेशन लिएर बुझ्छौं, एउटा क्वेशन्स लिएर हामी यसलाई बुझ्छौं। सो एउटा टु चेक द करेक्टनेस अफ अ फिजिकल रिलेसन, अब यो 1 नम्बरको पोइन्टलाई बुझ्नको लागि एउटा हामी क्वेशन लेख्छौं। सो मानौं एउटा इक्जाम्पल मैले दिए, एउटा इक्जाम्पल, अब म भन्दैछु कन्सिडर एन इक्वेसन, इक्जाम्पल अब क्वेशन भन्न सक्छु यसलाई एउटा, consider and equation, एउटा इक्वेशन म दिन्छु, consider an equation, इक्वेशन हाम्रो रहेको छ v square equals to u square plus 2as, यो चाहिँ इक्वेशन मैले दिए, whose correctness is to be checked dimensionally, whose correctness is to be checked dimensionally. So यो इक्वेशन तिमीलाई एउटा दिएको छ v square equals to u square plus 2s, यो इक्वेशन जुन दिएको छ, अब यसलाई यो इक्वेशन डाइमेन्सनली करेक्ट छ कि छैन यो तिमीलाई अब चेक गर्न भन्दैछ क्वेशनले। सो यहाँ प्रिन्सिपल अफ होमोजेनिटी एप्लाई गर्नु पर्यो। सो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा प्रत्येक टर्मको डाइमेन्सन यदि सेम छ भने हामी के भन्छौं, यो इक्वेशन चाहिँ डाइमेन्सनली करेक्ट छ। सो हामी सबै टर्मको डाइमेन्सन लेखौं, यसको सल्युसन मैले यहाँ लेखिदिए। सो हाम्रो इक्वेशन चाहिँ के छ त, v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as, यो हाम्रो इक्वेशन छ र यो एकदमै फेमस इक्वेशन हो। यो इक्वेशनमा यो v के हो, यो v भनेको फाइनल भेलोसिटी हुन्छ, यो न्यूटन्स ल अफ मोशनको इक्वेशन्सहरु हो। v भनेको फाइनल भेलोसिटी र u भनेको के हो, u भनेको इनिशियल भेलोसिटी, सुरुको भेलोसिटी, इनिशियल भेलोसिटी, र यो a भनेको के हो, a भनेको एक्सिलरेसन अफ द बडी, एक्सिलरेसन अफ बडी, र s भनेको के हो, s भनेको डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट भन्न सक्छु, ल डिस्टेन्स चाहिँ मैले लेख्दिए। सो यो सबै यो भेरिएबलहरुको यो मिनिङ चाहिँ मैले लेख्दिए। अब यो इक्वेशन डाइमेन्सनली करेक्ट छ कि छैन, अब यो कुरा आज हामीलाई चेक गर्नु छ, यो इक्वेशन डाइमेन्सनली करेक्ट छ कि छैन। सो पहिला लेफ्ट ह्यान्ड साइड हामी लेखौं। सो लेफ्ट ह्यान्ड साइड लेखौं पहिला। सो लेफ्ट ह्यान्ड साइड पहिला हामी लिम। सो लेफ्ट ह्यान्ड साइडमा हाम्रो के छ, v स्क्वायर छ हैन। सो v स्क्वायर को पहिला हामी डाइमेन्सन सिकौं। यहाँ लेफ्ट ह्यान्ड साइडमा हाम्रो v स्क्वायर भएको कारणले गर्दाखेरि यो v स्क्वायर को डाइमेन्सन पहिला हामी सिकौं। सो v स्क्वायर को डाइमेन्सन पहिला हामीले सिक्नु पर्ने हुन्छ। सो लेफ्ट ह्यान्ड साइडमा v स्क्वायर छ। सो v स्क्वायर को डाइमेन्सन पहिला सिक्नु पर्यो। सो v को डाइमेन्सन पहिला यहाँ लेख। सो v को डाइमेन्सन के हुन्छ, lt टु द पावर -1 हैन कविता, v को डाइमेन्सन के हो, lt टु द पावर -1। अस्ति मैले गराएको थिए, v भनेको भेलोसिटी, v भनेको के हो, भेलोसिटी भनेको डिस्टेन्स अपन टाइम, डिस्टेन्स भनेको लेन्थ हो, लेन्थलाई हामी lt को पावर -1। सो डिस्टेन्स अपन टाइम, डिस्टेन्स भनेको लेन्थ हो। सो lt को पावर -1 चाहिँ के हो त, भेलोसिटी को डाइमेन्सन हो। सो v स्क्वायर को डाइमेन्सन, अब एक्सप्रेसन लेख, यो भयो l स्क्वायर र यो भयो t को पावर -2, यो चाहिँ v स्क्वायर को डाइमेन्सन भयो। अब हामी राइट ह्यान्ड साइड तिर जान्छौं। सो राइट ह्यान्ड साइडमा हाम्रो दुईटा टर्म छ, एउटा छ हाम्रो u स्क्वायर र यो टर्म, एउटा टर्म छ u स्क्वायर, अर्को टर्म छ 2as। तो यो दुईटैको डाइमेन्सन सेम आउनु पर्यो। अब हामी u स्क्वायर को डाइमेन्सन निकाल्छौं, सो u पनि के हो त, भेलोसिटी नै हो, इनिशियल भेलोसिटी, v भनेको फाइनल भेलोसिटी र u भनेको इनिशियल भेलोसिटी। सो इनिशियल होस् कि फाइनल होस्, भेलोसिटी त भेलोसिटी नै हो कि हैन। सो भेलोसिटी भइसकेपछि डाइमेन्सन के हुने भयो, u को पावर -1 नै हुने भयो हैन। सो यहाँ स्क्वायर छ त स्क्वायर पनि हुने भयो। सो यसको डाइमेन्सन, यसलाई जब सल्भ गर्छौ यो भयो l स्क्वायर,
यो भयो t को पावर -2 यो लेखेको बुझ्यो यहाँबाट यो लेखेको बुझ्यो यो स्क्वायर भएको कारणले यो l स्क्वायर पनि भयो र t को पावर -1 को स्क्वायर यसरी यसलाई हामी t को पावर -2 पनि लेख्न सक्छौं हैन बुझ्यो यो सर यो भन यो लास्टको जुन छ नि l स्क्वायर हजुर अनि हजुर t को पावर -2 यो l स्क्वायर कसरी मैले यहाँ के गरेको छैन यो सिम्पल कुरा हो यस्तो यस्तो हुन्छ नि जस्तै यहाँ हेर्नु यो मानौं तपाई यो ब्र्याकेटमा या भित्र a र b को स्क्वायर छ अनि यसको माथि स्क्वायर छ भने यसलाई तपाई a स्क्वायर र b को पावर 4 लेख्नुहुन्छ कि नै सिम्पल अल्जेब्रा हो त्यस्तै मैले गरे यो ब्र्याकेट साइनको माथि यहाँ यस्तो थियो त यसलाई यसरी नि यहाँ हेर्नुस् म बुझाएर यहाँ लेख्दिन्छु यसलाई हामी यसरी नै लेख्न सक्छौं l स्क्वायर t को पावर -1 को होल स्क्वायर यो भनेको l स्क्वायर यो भनेको t को पावर -2 सेम छ कि छैन हेर्नु मैले एक्सपान्ड गरेर लेखे ठीक छ सो u स्क्वायर को डाइमेन्सन कति भयो l स्क्वायर t को पावर -2 हैन ल ठीक छ अब म नेक्स्ट टर्म को डाइमेन्सन निकाल्छु 2as को डाइमेन्सन पनि हामीले निकाल्नु पर्छ अनि बल्ल प्रत्येक टर्म को डाइमेन्सन जब इक्वल हुन्छ अनि बल्ल हामी भन्न सक्छौं कि यो रिलेसन डाइमेन्सनली करेक्ट हो सो u स्क्वायर को डाइमेन्सन हामीले निकालिसक्यौं अब हामी 2as को डाइमेन्सन निकाल्छौं अब हामी 2as को डाइमेन्सन निकाल्छौं सो 2as को डाइमेन्सन 2as को पनि डाइमेन्सन हामी निकालौं सो 2as अब 2 के हो डाइमेन्सनलेस कन्स्टेन्ट हो 2 को त डाइमेन्सन हुँदैन 2 को डाइमेन्सन हामी लेख्न सक्दैनौं अब एसिलेरेसन को डाइमेन्सन लेख्नु पर्यो एसिलेरेसन को डाइमेन्सन के हुन्छ l t को पावर -2 हुन्छ हैन एसिलेरेसन को डाइमेन्सन हो यो मैले लेखे इन्टु यो s को डाइमेन्सन s भनेको डिस्टेन्स भनेको लेन्थ को डाइमेन्सन l ठीक छ सो यहाँ डाइमेन्सन लेख्दैछु एसिलेरेसन को डाइमेन्सन यो भयो र डिस्टेन्स को डाइमेन्सन यो भयो ठीक छ अब यसलाई मिलाएर जब लेख्नुहुन्छ मिलाएर यसलाई लेख्नुस् सो l t को पावर -2 इन्टु l त यो भनेको l स्क्वायर t को पावर -2 हुने भयो हैन अब यहाँ हेर्नुस् त यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड को प्रत्येक हेर्नुस् लेफ्ट ह्यान्ड साइड को डाइमेन्सन कति छ l स्क्वायर t को पावर -2 लेफ्ट ह्यान्ड साइड को डाइमेन्सन l स्क्वायर t को पावर -2 र राइट ह्यान्ड साइडमा हामीसँग दुईटा टर्म छ र दुईटै टर्मको डाइमेन्सन हेर्नुस् सेम छ कि छैन दुईटै टर्मको डाइमेन्सन सेम छ u स्क्वायर को पनि डाइमेन्सन l स्क्वायर t को पावर -2 र 2as को डाइमेन्सन पनि l स्क्वायर t को पावर -2 सो यहाँ हामी भन्न सक्छौं कि यो इक्वेसन को लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड को डाइमेन्सन सेम छ भन्न सकिन्छ हो र लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड को डाइमेन्सन सेम छ भने यो इक्वेसनलाई हामी डाइमेन्सनली करेक्ट इक्वेसन भन्न सक्छौं सकिन्छ सर हो सकिन्छ र प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ प्रिन्सिपल अफ होमोजेनिटीले भन्छ कुनै पनि इक्वेसन डाइमेन्सनली करेक्ट हुनको लागि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा हुने प्रत्येक टर्मको डाइमेन्सन सेम हुनु पर्यो सो यहाँ प्रत्येक टर्मको डाइमेन्सन सेम छ v स्क्वायर को डाइमेन्सन u स्क्वायर को डाइमेन्सन र 2as को डाइमेन्सन प्रत्येक टर्मको डाइमेन्सन सेम छ त्यसैले यो इक्वेसन डाइमेन्सनली करेक्ट छ ठीक छ सो हेन्स द डाइमेन्सन अफ इच टर्म एक लाइन लेख्न सक्छु यहाँ सो एक्जाममा सोध्यो भने यसरी मिलाएर लेखिदिनु हेन्स dimension of each term hence dimensions of each term on right hand side is equals to
is equals to dimension on left hand side. So the equation is dimensionally correct. So the equation is dimensionally correct. र यही प्रिन्सिपल अफ होमोजेनिटीले भन्छ अघि जुन मैले पढाएको थिएँ प्रिन्सिपल अफ होमोजेनिटी प्रिन्सिपल अफ होमोजेनिटी भन्छ भने कुनै पनि इक्वेसन डाइमेन्सनली करेक्ट हुनको लागि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड को टर्महरुको डाइमेन्सन सेम हुनुपर्छ यही भन्छ ठीक छ यो चाहिँ यो फर्स्ट नम्बर पोइन्टमा जुन मैले लेखाएको छु नि यो युजेज अफ डाइमेन्सनल इक्वेसनमा जुन यो मैले फर्स्ट पोइन्टमा जुन यो लेखाएको छु यसकै यो एक्सप्लेनेसन थियो सो कुनै पनि रिलेसन करेक्ट छ कि छैन त्यसलाई हामी डाइमेन्सनल इक्वेशन्स लगाएर चेक गर्न सक्छौं र कुनै पनि इक्वेशन्स करेक्ट हुनको लागि कुनै पनि फिजिकल रिलेसन करेक्ट हुनको लागि त्यो रिलेसन डाइमेन्सनली पनि करेक्ट हुनै पर्छ यदि कुनै इक्वेशन डाइमेन्सनली करेक्ट छैन भने त्यो इक्वेशन्स ट्रू इक्वेशन्स हुन सक्दैन ठीक छ ल ठीक छ अब हामी डिफरेन्ट भेरिएबल्सहरुको बीचमा रिलेसन पनि निकाल्छौं सो यो सेकेन्ड नम्बर पोइन्ट जुन मैले लेखेको छु टु डिराइभ द रिलेसन बिट्विन भेरियस फिजिकल क्वान्टिटिज सो यो पोइन्टलाई अब हामी बुझ्नको लागि एउटा हामी क्वेशन गर्छौं ठीक छ यो सेकेन्ड नम्बरको पोइन्टलाई बुझ्नको लागि एउटा हामी क्वेशन गर्छौं ओके सो एउटा क्वेशन्स लेख यो सेकेन्ड नम्बरको पोइन्टलाई बुझ्नको लागि एउटा हामी क्वेशन्स गरौं सो लेख टु फाइन्ड द एउटा क्वेशन्स रिलेसन अब हामी कसरी सिक्छौं टु फाइन्ड द टाइम पिरियड of a simple pendulum to find the time period of a simple pendulum time period find गर्नु पर्यो its time period time period like t ले मैले डिनोट गर्दिए its time period t may depend upon यो टाइम पिरियड के मा डिपेन्ड हुन सक्छ भनेर क्वेशनमा दिइराछ टाइम पिरियड मास मा डिपेन्ड हुन सक्छ टाइम पिरियड मास दैट इज सानो m मास अफ द पेन्डुलम को मास मा डिपेन्ड हुन सक्छ टाइम पिरियड अर्को केमा डिपेन्ड हुन सक्छ क्वेशनमा दिइराछ है यो लेन्थ मा पनि डिपेन्ड हुन सक्छ यो क्वेशनमा दिइराछ अब हामी रिलेसन सिक्छौं लेन्थ मा पनि डिपेन्ड हुन सक्छ र एक्सिलरेसन ड्यू टु ग्राभिटी मा पनि डिपेन्ड हुन सक्छ एक्सिलरेसन ड्यू टु ग्राभिटी मा पनि डिपेन्ड हुन सक्छ सो मैले हेरिराछ यो एक्सिलरेसन ड्यू टु ग्राभिटी देखिराछौ स्क्रिन शेयर भएको छ ल अब यहाँ क्वेशन चाहिँ तिमीलाई के भन्दैछ भने एउटा सिम्पल पेन्डुलम को टाइम पिरियड जुन t छ यो तीनवटा कुरोमा डिपेन्ड गर्छ पेन्डुलम को मास मा पनि डिपेन्ड गर्छ पेन्डुलम को लेन्थ मा पनि डिपेन्ड गर्छ र सानो g को भ्यालु एक्सिलरेसन ड्यू टु ग्राभिटी मा पनि डिपेन्ड गर्छ पेन्डुलम को टाइम पिरियड अब कुन कुरामा डिपेन्ड गर्छ भनेर तिमीलाई अलरेडी भनिसक्यो क्वेशनले नि कि सिम्पल पेन्डुलम को टाइम पिरियड चाहिँ यो तीनटा कुरोमा डिपेन्ड गर्छ अब तिमीलाई के भन्दैछ अब यसको फर्मुला लेख कि मेन फर्मुला कसरी हो फर्मुला हामी कसरी लेख्न सक्छौं यो डाइमेन्सनल एनालाइसिस युज गरेर डाइमेन्सनल इक्वेशन्स युज गरेर यसको फर्मुला लेख भनेर भन्दैछ ठीक छ क्वेशन बुझ्यौ ठीक छ अब यसको हामी सल्युसन गर्छौं हेर हामी अब फर्मुला अब हामी कसरी सिक्छौं यसको सो डाइमेन्सनस इक्वेशन्स युज गरेर सो टाइम पिरियड लाई क्वेशनमा t ले दिएको छ र यो टाइम पिरियड मास अफ द पेन्डुलम मा डिपेन्ड गर्दैछ सो मास को कति डाइमेन्सन मा डिपेन्ड गर्छ त्यो हामीलाई थाहा छैन सो हामी यहाँ लेख्छौं मानौं यो टाइम पिरियड t जुन छ यो मास सँग प्रोपोर्शनल छ
मासको कुनै पनि एउटा पावर ए पावरसँग प्रोपोर्सनल छ। यो डाइमेन्सन अहिले हामी झिक्छौँ, अहिले हामीलाई थाहा छैन झिक्छौँ कि मासको कति पावरसँग टाइम पिरियड प्रोपोर्सनल छ। र लेन्थमा पनि डिपेन्ड गर्छ। सो लेन्थको कति पावरसँग प्रोपोर्सनल छ त्यो हामीलाई थाहा छैन। सो मैले पावर यहाँ बी लेखिदिएँ। र ग्राभिटीमा पनि एसिलेरेसन ड्यू टु ग्राभिटीमा पनि डिपेन्ड गर्छ। सो ग्राभिटीको कति पावरसँग डिपेन्ड गर्छ त्यो पनि थाहा छैन। सो जी को पावर मैले सी लेखिदिएँ। यसरी मैले तीनटा लेखेँ र यो तीनटै इक्वेसन्सलाई म कम्बाइन गर्न सक्छु कि। सो कम्बाइनिङ दिज इक्वेसन्स, combining these equations, यो जुन math questions छ यिनीहरुलाई कम्बाइन गर्दाखेरि म लेख्न सक्छु टाइम पिरियड चाहिँ के सँग प्रोपोर्सनल भयो, मास सँग प्रोपोर्सनल भयो, लेन्थ सँग प्रोपोर्सनल भयो र सँग प्रोपोर्सनल भयो। ठीक छ? ठीक छ। र यसलाई भन्छ साइन अफ प्रोपोर्सनालिटी। यो जुन साइन मैले लेखेको छु यसलाई भन्छ साइन अफ प्रोपोर्सनालिटी। सो यो साइन अफ प्रोपोर्सनालिटीलाई हटाउनको लागि एउटा कन्स्टेन्ट युज गर्नुपर्छ हामीले। सो कन्स्टेन्ट मैले एउटा मानौँ एउटा कुनै कन्स्टेन्ट के युज गरिदिए, कन्स्टेन्ट के मैले माने। अब यसको भ्यालु एक्सपेरिमेन्टली डिटरमाइन गर्नुपर्छ यो कन्स्टेन्टको। सो मैले मान त्यो कन्स्टेन्ट के लेखिदिए। सो यहाँ भयो एम को पावर ए, एल को पावर बी, जी को पावर सी। भयो कि भएन? अब यो जुन मैले इक्वेसन लेखेँ, यो इक्वेसन डाइमेन्सनली करेक्ट हुनु पर्यो पहिला। यसको मतलब लेफ्ट ह्यान्ड साइड को डाइमेन्सन राइट ह्यान्ड साइड को डाइमेन्सन सँग बराबर हुनु पर्यो हैन? र के चाहिँ डाइमेन्सन लेस कन्स्टेन्ट हो। यो जुन के छ यो के, यो चाहिँ एउटा डाइमेन्सन लेस कन्स्टेन्ट, डाइमेन्सन नभएको कन्स्टेन्ट, डाइमेन्सन लेस कन्स्टेन्ट हो यो, डाइमेन्सन नभएको कन्स्टेन्ट। यसको भ्यालु यो एक्सपेरिमेन्टली डिटरमाइन गर्नुपर्ने हुन्छ, ल्याबमा डिटरमाइन गर्छौँ हामी। र एबीसी चाहिँ के हो त? एबीसी चाहिँ हाम्रो पावर हो, इन्डिसेस हो, जसको भ्यालु चाहिँ हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ। अब यो इक्वेसनमा हामी लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा के गर्छौँ त? डाइमेन्सन लेख्छौँ। सो यो जुन इक्वेसन छ यो इक्वेसनलाई रिफरेन्स लिएर अब हामी दुईटै साइडको डाइमेन्सन लेख्छौँ। सो टी भनेको के हो? टाइम पिरियड हो। टाइम पिरियडको डाइमेन्सन लेख। टाइम पिरियडको डाइमेन्सन क्यापिटल टी भयो। के को कुनै डाइमेन्सन हुन्छ? हुँदैन, किनकि के लाई मैले के भनेको छ, के एज्युम गरेको छ? डाइमेन्सन लेस कन्स्टेन्ट एज्युम गरेको छ। त्यसैले के को कुनै पनि डाइमेन्सन हुँदैन। सो मैले डाइमेन्सन लेखिन। र एम को डाइमेन्सन के हुन्छ? एम भनेको मास हो। एम भनेको के हो? क्वेसनमा एम भनेको मास दिएको छ, मास अफ पेन्डुलम। मास को डाइमेन्सन के हुन्छ? क्यापिटल एम हुन्छ। हिजो मैले बताएको थिएँ, पावर ए भयो। त्यसपछि लेन्थ, लेन्थ को डाइमेन्सन के? एल को पावर बी, एल भनेको लेन्थ, लेन्थ को डाइमेन्सन के? क्यापिटल एल। यसको पावर म बी लेख्न सक्छु। र यो जी भनेको के हो? एसिलरेसन ड्यू टु ग्राभिटी। र जी को डाइमेन्सन के हुन्छ? हिजो मैले बताएको थिएँ। यसको डाइमेन्सन भन त। जी को डाइमेन्सन एसिलरेसन हो, त्यसैले एल टी टु द पावर -2 हुन्छ हैन? जी को डाइमेन्सन, जी भनेको एसिलरेसन ड्यू टु ग्राभिटी। र हिजोको कपीमा पल्टाउ त, जी को डाइमेन्सन के लेखेको छ एकचोटि पल्टाएर हेर त। सानो जी को सानो अथवा एसिलरेसन को डाइमेन्सन के लेखेको छ हेर। एलटी को पावर -2 लेखेको, एलटी -2 पावर -2। ठीक छ त। जी भनेको के हो? एसिलरेसन ड्यू टु ग्राभिटी हो। सो एसिलरेसन हुन बित्तिकै यसको डाइमेन्सन एलटी टु द पावर -2 भयो। सो जी को डाइमेन्सन यहाँ लेख्न सक्छौ। जी को डाइमेन्सन एलटी टु द पावर -2 र माथि पावर सी छँदैछ। सो अब यसलाई सल्भ गर। यतापट्टि यो टी हुने भयो, यहाँ चाहिँ एम को पावर ए हुने भयो, यता एल को पावर बी हुने भयो। एउटालाई मैले यसरी मिलाएर लेखिदिएँ एउटैमा। र यतापट्टि के हुने भयो त? एल स्क्वायर हुने भयो। टी एल को एल स्क्वायर हैन, एल को पावर सी हुने भयो, एल को पावर सी, टी को पावर -2c हुने भयो हैन? अब सिमिलर जोड्न सक्छ। यो हेर न, यस्तो यो दुईटैको पावर छ नि त। यो एल को पावर सी यस्तो हो। ए र बी को पावर यदि एक्स छ भने यो भनेको ए को पावर एक्स इन्टु बी को पावर एक्स हो कि हैन? यो कि यो सानो क्लासमा पढायो होला नि, 10 क्लासमा। ए बी को पावर एक्स छ भने यो ए को पावर पनि एक्स, बी को पावर पनि एक्स। त्यस्तै यहाँ छ। यो एलटी को पावर -2 यो डाइमेन्सन त जी को डाइमेन्सन हो, एसिलेसन को डाइमेन्सन, यसको पावर चाहिँ सी छ।
त्यो पावर सी हुन बित्तिकै एल को पावर पनि सी र टी को पावर यस्तो भयो, यसको पावर पनि सी र यस्तो छ भने यो दुईटै मल्टिप्लाई भइदिन्छ। सो मल्टिप्लाई भएर हामी के लेख्छौँ, एल को पावर सी र टी को पावर -2c हैन? हो त्यही लेखेको यहाँ त्यही लेखेको, बुझ्यौ? ठीक छ। सो अब यसलाई सबैलाई मिलाएर लेखिदियो, यो सबैलाई मिलाएर लेखिदियो। सो मिलाएर लेख्दा कसरी लेख्न सकिन्छ? मिलाएर अब लेख एकछिन, यसलाई मिलाएर लेख। सो हामी लेख्न सक्छौँ एम को पावर ए, एल को पावर बी प्लस सी र टी को पावर -2c। यो मैले लेखेको बुझ्यौ? बुझेँ सर। र यतापट्टि मेरो टी छ, यो मैले बेस, यो हेर न, यो एल र एल बेस सेम छ, त्यसैले पावर एड भयो, बी प्लस सी भयो। त यो डाइमेन्सन मैले लेखेँ। र लेफ्ट ह्यान्ड साइडमा मैले टी लेखेँ। टी लाई म एमएलटी को फर्ममा लेख्दाखेरि एम र एल त छैन, एम र एल नभइसकेपछि त्यसको पावर हुन्छ 0। सो एम को पावर 0, एल को पावर 0 अनि टी लेख्न सक्छु म यसरी, लेख्न सक्छु। सो यो लेख्न सक्छु। र यतापट्टि के छ, एम को पावर ए, एल को पावर बी प्लस सी र टी को पावर -2c, यसरी लेख्न सक्यो। अब हेर, यो इक्वेशन्स डाइमेन्सनली करेक्ट हुनको लागि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सन सेम हुनु पर्यो कि परेन? हो, त्यसैले अब हामी के गर्छौँ, दुवैतिर एमएम को डाइमेन्सन र एलएल र टीटी को डाइमेन्सन कम्पेयर गर्छौँ। एम र एम को डाइमेन्सन र यो एल र एल को डाइमेन्सन र यो टी र टी को डाइमेन्सन कम्पेयर गर्छौँ। ठीक छ? सो डाइमेन्सनली करेक्ट हुनको लागि डाइमेन्सन त सेमै हुनु पर्यो। त्यसैले अब हामी लेख्छौँ comparing dimensions on both side. Comparing, यो सार लेखिरहेको छौ कि यो सार है सबै? Comparing dimensions, comparing dimensions on both sides. दुवैतिर अब हामी डाइमेन्सन्स कम्पेयर गर्छौँ। सो म लेख्न सक्छु ए को पावर 0, एम को डाइमेन्सन्स कम्पेयर गर्न बित्तिकै ए को पावर 0 लेख्न सक्छु म, एमएम को डाइमेन्सन कम्पेयर गर्न। एल र एल को डाइमेन्सन कम्पेयर गर्दाखेरि म लेख्न सक्छु बी प्लस सी इक्वल्स टु 0 लेख्न सक्छु। र टी को डाइमेन्सन्स कम्पेयर गर्नको लागि म लेख्न सक्छु -2c इक्वल्स टु 1 लेख्न सक्छु। यो मैले डाइमेन्सन लेखेको बुझ्यो? यहाँबाट c इक्वल्स टु -1/2 भयो हैन? c इक्वल्स टु -1/2। सो c को भ्यालु आइसक्यो। अब c को भ्यालु आउन बित्तिकै b को भ्यालु यहाँबाट झिक्न सक्छौ। सो b इक्वल्स टु -c, देयरफोर b इक्वल्स टु माइनस र c को ठाउँमा -1/2, सो यो इक्वल्स टु 1/2, देयरफोर b भयो 1/2, b भयो 2, b 1/2 भएको बुझ्यो कसरी भयो? प्लस भएर यहाँ छ, यो इक्वेसन छ नि त हामीसँग, प्लस सी इक्वल्स टु 0 छ नि त हामीसँग। यो पावर इक्वल्स गर्दाखेरि यो b प्लस सी जुन छ, b प्लस सी इक्वल्स टु 0 हुन्छ हैन? यो b प्लस सी को जुन पावर इक्वल्स टु 0, सो b प्लस सी इक्वल्स टु 0 हुन बित्तिकै सो b इक्वल्स टु -c म लेख्न सक्छु। यो c लाई यता राइट ह्यान्ड साइडमा पठाउँदा प्लस छ भने माइनस भएर जान्छ, b इक्वल्स टु -c। यो इक्वेसनलाई हेर न, यो इक्वेसन, यही इक्वेसनबाट यो इक्वेसनलाई हेर न, यो इक्वेसनलाई। सो b प्लस c इक्वल्स टु 0, सो b इक्वल्स टु -c। सो यो माइनस चाहिँ यो फर्मुलाको माइनस र c को भ्यालु, c को ठाउँमा -1/2 लेख्न सक्छु, सक्दिन यहाँबाट? हेर त, c को ठाउँमा म -1/2 लेख्न सक्छु यहाँबाट, c को ठाउँमा -1/2। सो यो माइनस मिलेर के भयो? माइनस माइनस प्लस भयो, सो प्लस 1/2 भयो। ठीक छ? सो त्यही प्लस 1/2 मैले लेखेँ। सो यो जुन भ्यालु छ b इक्वल्स टु 1/2। अब हेर, हाम्रो सबै भ्यालु आइसक्यो, हाम्रो सबै भ्यालु आइसक्यो। a को भ्यालु कति? a को भ्यालु त सुरुमै थियो हामीसँग। a को भ्यालु कति थियो हामीसँग? a को भ्यालु थियो 0, b को भ्यालु थियो कति? 1/2 र c को भ्यालु कति थियो? -1/2। हेर, सबै पावरको भ्यालु अब हामीसँग आइसक्यो।
अब यो भ्याल्युहरुलाई लगेर के गर हाम्रो मेन इक्वेसनमा हाल्दियो हाम्रो मेन इक्वेसन कुन हो यो हो कि हैन हाम्रो मेन इक्वेसन यो हो यो मेन इक्वेसनमा सबै टर्महरुको भ्याल्यु के गर त डाइमेन्सन राख्दियो सो हाम्रो मेन इक्वेसन्स सो लेख्न सक्छौं हाम्रो मेन इक्वेसन्स के छ t इक्वल्स टु k टाइम्स m को पावर के थियो a l को पावर b र g को पावर c थियो ठीक अब यो म k लाई मैले के लेखे m को पावर m भनेको मास a को पावर कति छ a को पावर छ 0 ठीक छ a को पावर 0 b को पावर कति छ 1/2 छ र g को पावर कति छ -1/2 छ यो लेखेको बुझ्यौ ठीक छ सो m को पावर 0 हुन बित्तिकै यो टर्म के भयो 1 भयो एनीथिङ पावर 0 भनेको 1 हैन सो m को पावर 0 हुन बित्तिकै 1 भयो सो यो k into 1 भयो सो l को पावर 1/2 g को पावर 1/2 त यसलाई म रुट अन्डर l/g लेख्न सक्छु यो लेखेको बुझ्यौ यसलाई एक स्टेप अझै लेख्न सकिन्छ यसलाई यसरी लेख्न सकिन्छ l को पावर 1/2 l को पावर 1/2 र g को पावर 1/2 यसरी लेख्न सकिन्छ हेर त यो g को पावर माइनस छ यो यस्तो यो a को पावर -1 भनेको यो 1/a हो के त्यस्तै g को पावर -1/2 भनेको यो वास्तवमा 1/g को पावर 1/2 हो यसरी ठीक छ यो सर्ट्सहरु 8-9 क्लासमा पढेका कुराहरु हुन् यो सर्ट्सहरु सो र तिमीलाई यो पनि थाहा छ कि x को पावर 1/2 यदि छ भने x को पावर 1/2 छ भने यो रुट x हुन्छ हैन अब जस्तै रुट y छ भने y को पावर 1/2 हुन्छ सो यो रुटहरु साइनहरुलाई कन्भर्ट गर्न सक्छौ कि रुट y भनेको वास्तवमा y को पावर 1/2 हो रुट x भनेको वास्तवमा x को पावर 1/2 हो ठीक छ र यसरी g को पावर -1/2 लाई यो g को पावर -1/2 लाई तिमी के लेख्न सक्छौ यसलाई लेख्न सक्छौ 1 अपन गरेर लेख्न सक्छौ र 1 अपन गरेर लेख्न बित्तिकै यो मुनि आयो ठीक छ यति कुरा लेखेको बुझ्यौ बुझे सर ल अब चाहिँ यहाँ माथि चाहिँ के लेख्न सक्यो मैले मेटिन सो माथि भयो k into 1 भनेको के नै भयो सो यसलाई म लेख्न सक्छु l अपन g को पावर 1/2 लेख्न सक्छु यस्तो हो यो a स्क्वायर र b स्क्वायर छ भने यसलाई तिमीले सिम्पली a/b को होल स्क्वायर लेख्न सक्छौ सधैँ यसरी दुईटैमा छुट्टा छुट्टै छ भने यसरी ब्र्याकेट हालेर लेख्न सकिन्छ नि त्यही मैले गरे सो l को पावर पनि 1/2 थियो अनि g को पावर पनि 1/2 थियो त्यसैले मैले l/g लेखेर रुट 1/2 लेखे ठीक छ अब x को पावर 1/2 हुँदा यो रुट x हुन्थ्यो र l/g को पावर 1/2 हुँदा यो के हुन्छ रुट l/g हुन्छ हुँदैन रुट l/g हुन्छ सो यो जुन हाम्रो इक्वेसन आयो टाइम पिरियड इज इक्वल टु k टाइम्स रुट l/g यो चाहिँ हाम्रो के हो त करेक्ट रिलेसन हो र एक्सपेरिमेन्ट गरेर जुन यो हाम्रो कन्स्टेन्ट के छ यसको भ्यालु चाहिँ 2π आको छ कि सो टाइम पिरियड t इक्वल्स टु k को भ्यालु एक्सपेरिमेन्टली चाहिँ इट इज फाउन्ड दैट फ्रम एक्सपेरिमेन्ट k को भ्यालु चाहिँ 2π हुन्छ सो 2π टाइम्स रुट अन्डर l/g यो चाहिँ हाम्रो करेक्ट रिलेसन हो हेलो कविता हजुर सुन्दैछु सर सो यहाँ हेर ठीक छ सो हेर यति कार्यक्रम गरेर हामीले के गर्यौं त यहाँ करेक्ट रिलेसन डिटरमाइन गर्यौं जुन हाम्रो टाइम पिरियड t दिएको थियो त्यो टाइम पिरियड t चाहिँ यो फर्मुला अनुसार के हुन्छ त लेन्थ अफ पेन्डुलम र भ्यालु अफ g क्यापिटल G सँग डिपेन्ड गर्छ र यो फर्मुलामा कतै तिमी मासको टर्म हेरिरा छौ छैनौ नि मासको टर्म छ यो फर्मुलामा हो मासको टर्म छैन त यसको मतलब टाइम पिरियड अफ सिम्पल पेन्डुलम मासमा डिपेन्ड गर्दैन मासमा चाहिँ डिपेन्ड गर्दैन सुरुमा जुन तिम्रो यहाँ मास दिएको थियो नि सुरुमा हेर त क्वेशनले के भन्दैछ सुरुमा क्वेशनले के भन्दैछ यो मासमा पनि डिपेन्ड गर्छ भनेर क्वेशनमा दिया छ हैन सुरुमा हेर त मास अफ द पेन्डुलम पनि दिया छ सो विद्यार्थीहरु कन्फ्युज हुन्छन् ओ मासमा पनि डिपेन्ड हुन्छ कि क्वेशनले दिइरा छ तर जब तिमी डाइमेन्सन एनालिसिस
गर्यो जब यो डाइमेन्सन्सहरु लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइडको डाइमेन्सन्स जब तिमी मिलायो गर्दै गयो सो फाइनल रिलेसनमा त मासको टर्म नै छैन अब मासको टर्म नभइसकेपछि अब हामीले के बुझ्नु पर्छ कि सिम्पल पेन्डुलमको जुन टाइम पिरियड हो त्यो मासमा डिपेन्ड गर्दैन भनेर बुझ्नु पर्छ ठीक छ ल यसरी हामी के गर्न सक्छौं त युनिटहरु कन्भर्ट गर्न सक्छौं सो आज म यो तिम्रो च्याप्टर सिध्याइ नै दिन्छु नेक्स्ट अर्को क्लासदेखि म तिमीलाई भेक्टर एन्ड स्केलरहरु पढाउँछु ठीक छ आज यो च्याप्टर अलिकति छ म सिध्याइ नै दिन्छु भोक लाग्यो तिमीलाई हुन्छ सर सिधम खाना त जहिले खाकै हो नि सर ल ठीक छ हो यत्रो लकडाउन भयो त्यत्रो खाइयो हैन खाना खाएर के हुन्छ केही हुँदैन ठीक छ सो अलिकति कुराहरु छ आज सिध्याइ नै दिन्छु सो नेक्स्ट अर्को क्लास चाहिँ हामी नेक्स्ट च्याप्टरदेखि स्टार्ट गर्छौं र यसको आज तिमीलाई केही क्वेशन्सहरु गर्न लाउँछु होमवर्कहरु दिन्छु त्यो गर्नु आएन भने म सिकाउँछु हुन्छ सर मेहनत चाहिँ तिमीले गर्नु जति मेहनत गर्छौ त्यति यो कन्फिडेन्स बढ्दै जान्छ के यी कुराहरु प्र्याक्टिस एकचोटी मैले पढाइदिन्छु सो त्यो बेला नि पढ्नु र एकचोटी आफैले कुराहरु प्र्याक्टिस गर्नु अनि कन्फिडेन्स बढ्छ ल अब हामी दुईटा पोइन्ट डिस्कस गरिसक्यौं हेर हामी क्वेशन्स लिँदै पोइन्ट डिस्कस गर्दै छौं सो सेकेन्ड पोइन्ट फर्स्ट पोइन्टमा पनि एउटा क्वेशन गराइदिए सेकेन्ड पोइन्टमा पनि क्वेशन गराइदिए अब थर्ड पोइन्ट पनि अब हामी डिस्कस गर्छौं थर्ड पोइन्ट हाम्रो के थियो एउटा सिस्टम अफ युनिटबाट अर्को सिस्टम अफ युनिटमा जब हामी कुनै भ्यालुलाई कन्भर्ट गर्छौं त्यति बेला पनि हामी के गर्छौं त डाइमेन्सनल एनालाइसिस युज गर्छौं अथवा डाइमेन्सनल इक्वेसन युज गर्छौं सो भ्यालु अब हामी यसको लागि टु कन्भर्ट भ्यालु अफ वन युनिटबाट अर्को युनिटमा कन्भर्ट गर्न सो कसरी हामी कन्भर्ट गर्छौं त्यो त्यसमा बेस्ट एउटा हामी न्युमेरिकल पनि लिन्छौं सो अहिले चाहिँ यसरी बुझ कुनै पनि फिजिकल क्वान्टिटीलाई यसरी नोट भनेर लेख कुनै पनि फिजिकल क्वान्टिटीलाई एक्सप्रेस गर्न सपोज x इज इक्वल्स टु nu हामी लेख्छौं सो x भनेको कुनै पनि एउटा फिजिकल क्वान्टिटी हो x भनेको कुनै पनि एउटा फिजिकल क्वान्टिटी x भनेको कुनै पनि एउटा फिजिकल क्वान्टिटी भनेको एनी क्वान्टिटी दैट क्यान बी मेजर्ड हैन जसलाई हामी नाप्न सक्छौं मेजर गर्न सक्छौं त्यसलाई हामी फिजिकल क्वान्टिटी भन्छौं जस्तै लेन्थ भयो मास भयो टाइम भयो टेम्परेचर भयो हिट भयो यो सबै के हो त फिजिकल क्वान्टिटी हो किनकि यिनीहरुलाई हामी नाप्न सक्छौं सो कुनै पनि फिजिकल क्वान्टिटी x स्ट्यान्ड्स फर फिजिकल क्वान्टिटी सो फिजिकल क्वान्टिटीलाई एक्सप्रेस गर्नको लागि हामी दुईटा टर्म लेख्छौं n भनेको त्यसको न्यूमेरिक भ्यालु हो n स्ट्यान्ड्स फर न्यूमेरिकल भ्यालु अथवा न्यूमेरिक भ्यालु र यो जुन हाम्रो u छ u स्ट्यान्ड्स फर युनिट जस्ट त्यसको एक्जाम्पल म तिमीलाई दिन्छु यो मास सपोज मानौं कुनै बडीको मास हामीले भन्छौं 2 केजी रे भन्छौं कि भन्दैनौं मानौं यो बडीको मास छ 2 केजी सो यो मास के हो यो मास भनेको फिजिकल क्वान्टिटी हो कि हैन मास भनेको फिजिकल क्वान्टिटी र यो 2 भनेको के हो यो 2 भनेको न्यूमेरिकल भ्यालु हो र यो केजी भनेको के हो केजी भनेको युनिट हो जस्तै तिमीले भन्यो कुनै पनि बडीको एक्सिलरेसन छ 2 मिटर पर सेकेन्ड स्क्वायर सो यो एक्सिलरेसन भयो फिजिकल क्वान्टिटी र यो 2 भयो न्यूमेरिकल भ्यालु यो मिटर पर सेकेन्ड स्क्वायर भयो युनिट ओके न तिमी जे सुकै भन न यसरी नै भन्नुपर्छ तिमीले भन्यो मानौं कुनै पनि एउटा वायरमा करेन्ट फ्लो भइराछ 2 एम्पियर सो करेन्ट भयो फिजिकल क्वान्टिटी 2 भयो न्यूमेरिकल भ्यालु एम्पियर भयो त्यसको युनिट हैन सर म अर्कै कुरा भन्छु ल तिमीले भन्यो कुनै पनि बडीको डेन्सिटी अफ वाटर छ 1000 केजी पर मिटर क्यूब तिमीले भन्यो यो डाटा याद गर्नु है वाटरको डेन्सिटी 1000 हुन्छ सो यो डेन्सिटी के हो डेन्सिटी फेरि फिजिकल क्वान्टिटी भयो यो 1000 भयो न्यूमेरिकल भ्यालु र केजी पर मिटर क्यूब के भयो यसको युनिट भयो सो कुनै पनि फिजिकल क्वान्टिटीलाई एक्सप्रेस गर्ने बेला त्यसको न्यूमेरिकल भ्यालु र युनिट हामीले लेख्नु पर्ने हुन्छ हो कि हैन हुन्छ र दुईटा सिस्टम अफ युनिट एउटा सिस्टम अफ युनिटबाट अर्को सिस्टम अफ युनिटमा कन्भर्ट गर्नको लागि हामीले यो रिलेसन युज गर्छौं n1u1 इक्वल्स टु n2u2 यो हाम्रो एउटा रिलेसन हो n1u1 भनेको एउटा सिस्टममा चाहिँ न्यूमेरिकल भ्यालु र युनिट र n2u2 भनेको अर्कै कुनै सिस्टममा न्यूमेरिकल भ्यालु र युनिट हो जस्तै
अब मलाई तिमी एउटा कुरा भन, एक केजी चामल उठाउन तिमीलाई एकदमै गाह्रो हुन्छ कि 1000 ग्राम चामल उठाउन गाह्रो हुन्छ? त्यो तिमीलाई 1000 ग्राम 1 केजी हो नि। हो 1000 ग्राम भनेकै 1 केजी हो। हेर्दा त अब अरूलाई कसैलाई सोध्यो भने त अगाडि 1000 हेर्न बित्तिकै त्यो भन्छ हैन यो 1000 ग्राम उठाउन गाह्रो हुन्छ। त्यसैले 1 केजी भन, 1 केजी भन अथवा 1000 ग्राम भन, कुरो एउटै हो हैन? कुरो एउटै हो। हो कुरो एउटै हो, फिल उस्तै आउँछ। सो एसआई सिस्टम अफ युनिटमा जाने हो भने, सो एसआई सिस्टम अफ युनिटमा न्युमेरिकल भ्याल्यु 1 छ तर युनिट चाहिँ के छ? केजी छ। तर सिजिएस सिस्टममा त्यही न्युमेरिकल भ्याल्यु चेन्ज भएर 1000 भइदिन्छ तर युनिट चाहिँ यहाँ ग्राम छ। अब तिमीलाई यहाँ एउटा सिस्टम अफ युनिटबाट अर्को सिस्टम अफ युनिटमा यो डाइमेन्सन एनालाइसिस युज गरेर कसरी कन्भर्ट गर्ने त्यसमा म एउटा न्युमेरिकल तिमीलाई गराउँछु। ठीक छ? हुन्छ सर। एउटा न्युमेरिकल गराउँछु, यो डाइमेन्सनल इक्वेसन्सहरु युज गरेर एउटा सिस्टमबाट अर्को सिस्टममा कसरी कन्भर्ट गर्ने। अब मानौं तिमीलाई दियो एउटा कन्भर्ट गर्न, यही मेथडले तिमी सबै कन्भर्ट गर्न सक्छौ। जस्तै एउटा इक्जाम्पल हेर, एउटा क्वेशन, एउटा इक्जाम्पल हेर। तिमीलाई भन्यो कन्भर्ट 1 जुल इन्टु अर्ज। जुल के को युनिट हो? कन्भर्ट वर्कको अनि पावरको हो, वर्कको युनिट हो। जुल भनेको वर्कको युनिट अथवा एनर्जीको एनर्जीलाई पनि हामी जुल ERG अर्ज। अर्जको एनर्जीकै युनिट हो तर के छ? सिएस सिस्टम एनर्जी ERG अर्ज। र यो जुल चाहिँ एसआई सिस्टममा युनिट हो। अब तिमीलाई भन्दै छ 1 जुललाई अर्गमा कन्भर्ट गर र जुल चाहिँ वर्कको युनिट हो एसआई सिस्टम अफ युनिटमा र ERG अर्ग चाहिँ वर्ककै युनिट हो सिजिएस सिस्टम अफ युनिटमा। यो जुल जुन छ जुल, हजुर अहिले त क्लियर आयो। साउन्ड कटिँदै आइरहेको, अब क्लियर भयो? हेलो, ल कुनै कुनै बेला यो नेट स्लो हुन सक्छ। यो जुल चाहिँ वर्कको युनिट हो एसआई सिस्टम अफ युनिटमा र ERG अर्ग कुन युनिटमा हो? सिजिएस सिस्टम अफ युनिटमा। सिजिएस सिस्टम अफ युनिटमा, सिस्टम अफ युनिट त थाहा छ नि, सिजिएस सिस्टम अफ युनिट, एमकेएस सिस्टम अफ युनिट, एफपीएस सिस्टम अफ युनिट, एसआई सिस्टम अफ युनिट। हेलो कविता। हजुर सर। हो, यो सिस्टम अफ युनिट तिमीलाई थाहा हुनुपर्छ। सो वर्कलाई एसआई सिस्टम अफ युनिटमा हामी जुलमा नाप्छौं र सिजिएस सिस्टम अफ युनिटमा हामी अर्जमा नाप्छौं। र तिमीलाई यहाँ क्वेशन्सले के भन्दैछ? 1 जुललाई अर्जमा कन्भर्ट गर। क्वेशनले भन्दैछ कन्भर्ट 1 जुल इन्टु अर्ज। कन्भर्ट 1 जुल इन्टु अर्ज। 1 जुललाई अर्जमा कन्भर्ट गर भन्दैछ। ल ठिकै छ। अब तिमीलाई यहाँ दुईटा सिस्टम छ, एउटा एसआई सिस्टम छ, अर्को सिजिएस सिस्टम छ। सो दुईटा सिस्टम मान, यहाँ तिमी लेख्न सक्छौ एसआई सिस्टम। एमएलटी को फर्ममा गर्ने हो सबै काम, एमएलटी को फर्ममा, एमएलटी को फर्ममा सबै काम गर्ने हो, एमएलटी को फर्ममा। सो दुईटा सिस्टम छ, एसआई सिस्टम यतापट्टि लेख र यतापट्टि सिजिएस सिस्टम लेख। ठीक? सो एसआई सिस्टममा एमएलटी को फर्ममा, एमएलटी। सो M1 पनि अब 1 दिएको छ भ्याल्यु, यो भ्याल्यु 1 दिन बित्तिकै, यो भ्याल्यु 1 दिन बित्तिकै 1 नै सब कुरालाई युनिट एज्युम गर, मतलब आई मिन 1 भ्याल्यु एज्युम गर। सो M1, M स्ट्यान्ड्स फर मास, सो M1 पनि 1 केजी हुने भयो। L1, MLT, L भने L स्ट्यान्ड्स फर लेन्थ, यो पनि 1 मिटर मैले माने। T1, T स्ट्यान्ड्स फर टाइम, यसलाई पनि मैले 1 सेकेन्ड माने। सबै भ्यालुलाई 1 एज्युम गर, 1 जति दिएको छ त्यसलाई 1 एज्युम गर। र अर्को सिजिएस सिस्टममा र यसमा चाहिँ न्युमेरिकल भ्यालु N1 कति दिएको छ? 1 दिएको छ। न्युमेरिकल भ्यालु 1 जुललाई मलाई कन्भर्ट गर्न भन्दैछ। यदि 2 जुललाई कन्भर्ट गर भनेको भए सो N1 को ठाउँमा म 2 लेख्थे। अब सिजिएस सिस्टम अफ युनिटमा M2, अब यो सिजिएस सिस्टम हो,
CGS सिस्टम अफ युनिटमा मासलाई केमा नाप्छ भन त? ग्राममा नाप्छ हैन? मासलाई ग्राममा। मासलाई ग्राममा। त यसलाई पनि 1 ग्राम एज्युम गर। अनि लेन्थ L2 यसलाई पनि 1 सेन्टिमिटर एज्युम गर। युनिटरी मेथड युनिट एज्युम गर्ने, 1 एज्युम गर्ने। T2 टाइम पनि 1 सेकेन्ड एज्युम गर। ठीक छ। अब यहाँ हेर, यो जुल चाहिँ के हो? वर्कको युनिट हो। वर्कको युनिट हो जुल। सो वर्कको डाइमेन्सन फर्मुला भन्नु पर्यो। डाइमेन्सनल फर्मुला अफ वर्क लेख त, क्याल्कुलेट गर त। सो यो केसमा N2 चाहिँ कति हुने भयो? यो केसमा N2 हामीलाई थाहा छैन। N2 इक्वल्स टु वाट हामीलाई निकाल्नु छ। सो डाइमेन्सनल फर्मुला अफ वर्क भन। डाइमेन्सनल फर्मुला अफ वर्क। वर्कको डाइमेन्सनल फर्मुला भन त। वर्क भनेको के हो? वर्क भनेको फोर्स इन्टु डिस्टेन्स। फोर्सको के हुन्छ? MLT को पावर -2। डिस्टेन्स भनेको L भयो। तो ML स्क्वायर T को पावर -2 हैन? -2 ML स्क्वायर T को पावर -2। ML स्क्वायर T को पावर -2 हैन? ल, सो वर्कको डाइमेन्सन छ हामीसँग ML स्क्वायर T को पावर -2, ML स्क्वायर T को। सो यो निकाल्न चाहिँ आउनु पर्यो है। हिजोको क्लास एकदमै इम्पोर्टेन्ट। यो चाहिरा हुन्छ, जुन बेला नि चाहिन सकिन्छ। सो यो निकाल्न आउनु पर्यो। मैले जसरी जसरी लेखाएको थिएँ एक दुई चोटी प्र्याक्टिस गरेपछि आउँछ। सो ML स्क्वायर T को पावर -2 यो चाहिँ के को डाइमेन्सन भयो? वर्कको डाइमेन्सन भयो। सो यो डाइमेन्सन निस्किसकेपछि अब हामी के गर्न सक्छौं? यो एकछिन, अब यहाँ एउटा म यो क्वेशन्स गर्नु भन्दा अगाडि पनि एउटा स्टेप चाहिँ म भनिदिन्छु। सो यो अगाडि म यो सुरुमै लेख्नु पर्ने थिए कुराहरू, तर म बिर्सेछु लेख्न। एउटा नोट भनेर लेख। अब यस्तो खालको क्वेशन आयो भने कसरी गर्ने? एउटा यो अगाडि लेख्नु पर्ने कुरा हो, तर साइड नोट भनेर लेख्न सक्छौ। एउटा फर्मुला म लेखाइदिन्छु। साइड नोट यो क्वेशन। अब यहाँ हेर, दुईटा फिजिकल क्वान्टिटीलाई जब हामी यो इक्वल गर्छौं नि, N1 U1 इक्वल्स टु N2 U2, यो त अघि मैले के भनेको थिएँ? N1 U1 इक्वल्स टु N2 U2। दुईटै सिस्टम अफ युनिटमा समान त उही हो कि हैन? 1 kg भन अथवा 1000 ग्राम भन, कुरो त उही हैन? त्यसैले N1 U1 इक्वल्स टु N2 U2। र U1 भनेको युनिट हो। सो N1 भनेको न्युमेरिकल भ्यालु। सो N1 लेखे। अब U1 लाई MLT को फर्ममा लेख्न सकिन्छ। MLT को फर्ममा। सो यसको पावर लेख्न सक्छौ, मासको पावर ABC यसरी लेख्न सक्छौ। सो N2 लाई मैले, N2 भनेको अर्को सिस्टममा न्युमेरिकल भ्यालु, र U2 पनि युनिटलाई पनि MLT को फर्ममा लेख्न सकिन्छ। सो सेकेन्ड युनिट हो। सो M2 L2 T2 MLT, यसको पावर पनि ABC। र यसरी लेखिसकेपछि अब यदि मलाई N2 चाहियो भने, अब N2 चाहियो भने म के लेख्दै? N2 इक्वल्स टु N1 टाइम्स माथि हुने भो M1 L1 T1 पावर हुने भो ABC डिभाइड बाई तल हुने भो M2 L2 T2 पावर हुने भो ABC। बुझिरहेछौ? बुझिरहेछु। तो यसलाई जब मिलाएर लेख्छु, N2 इक्वल्स टु N1 टाइम्स, यो यिनीहरूलाई यसरी लेख्न सकिन्छ, M1 बाई M2 को पावर A। यसलाई लेख्न सकिन्छ L1 बाई L2 को पावर B। र यसलाई लेख्न सकिन्छ T1 बाई T2 को पावर C। सो यो हाम्रो एउटा फर्मुला हो। यही फर्मुला लगाएर अहिले अब हामी काम गर्छौं। यही हाम्रो फर्मुला हो। सो यो फर्मुला युज गरेर हामी आफ्नो काम गर्न सक्छौं। सो यही फर्मुला मैले अघि लेख्न बिर्से, यहाँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ MLT को फर्ममा। सो वर्क को डाइमेन्सनल फर्मुला ML स्क्वायर T को पावर -2। सो अब हामी ABC को पावर कम्पेयर गर्छौं। सो वर्क जुन छ, वर्कको डाइमेन्सन फर्मुला ML स्क्वायर T को पावर -2, र हामीलाई लेखेको M को पावर A, L को पावर B, T को पावर C लेखे हैन हामीले? M को पावर A, यहाँ हेर न, सुरुमा M को पावर A, B को पावर C र T को, M को पावर A, L को पावर B र T को पावर C।
र यसरी जब हामी यो दुईटैको पावरलाई कम्पेयर गर्छौं, यसरी जब हामी पावरलाई कम्पेयर गर्छौं, सो कम्पेयरिङ द इन्डिसेस, जब पावरलाई हामी कम्पेयरिङ गर्छौं त a इज इक्वल्स टु 1, b इज इक्वल्स टु 2 र c इक्वल्स टु -2 लेख्न सक्छौं हैन कविता? हो, अब यो भ्यालु हामीलाई थाहा भइसक्यो। अब यो यही भ्यालु लगेर यो यसमा पुट गरिदेऊ। सो सल्भ गरेर आन्सर आउँछ। सो कसरी पुट गर्ने? सो हाम्रो फर्मुला के हो? n2। सो n2 इक्वल्स टु n1, फर्मुला लेखिहाल। सो फर्मुला हाम्रो छ n2 इक्वल्स टु n1, जे दिएको छ कन्भर्ट गर्न सक्छ। n2 इक्वल्स टु n1, सो यहाँ लेख्न सकिन्छ m1 बाइ m2 को पावर a, अर्को लेख्न सकिन्छ l1 बाइ l2 को पावर b, त्यसपछि लेख्न सकिन्छ t1 बाइ t2 को पावर c। यो लेखेको बुझ्यौ? n1 को भ्यालु कति दिएको छ क्वेशनमा? 1 दिएको छ। र m1 हामीले कति मानेको छौ? 1 केजी मानेको छौं हैन? 1 केजी अपन 1 ग्राम। m2 कति मानेको छौं? 1 ग्राम। यसको पावर a को पावर कति आयो? 1 आयो। a को पावर 1 कम्पेयर गरेर। L1 हामी मानेको छौं 1 मिटर र L2 हामी मानेको छौं 1 सेन्टिमिटर। यसको पावर b को पावर कति आयो कम्पेयर गरेर? 2 आयो। T1 कति मानेको छ? 1 सेकेन्ड। T2 पनि कति मानेको छ? 1 सेकेन्ड। यसको पावर c को पावर -2। ठीक छ। अब यसलाई सल्भ गर। अब हामीलाई कुन सिस्टममा कन्भर्ट गर्दैछ? अर्जमा सोधिरहेछ हैन? यसको मतलब CGS सिस्टममा कन्भर्ट गर्न भन्दैछ हैन? क्वेशन अर्जमा सोध्दैछ हैन कविता? जुललाई अर्जमा कन्भर्ट गर भन्दैछ। मतलब अर्ज भनेको CGS सिस्टम अफ वर्क हो। सो सबै भ्यालुलाई CGS मा कन्भर्ट गर। सो 1 केजी लाई CGS मा, यसको मतलब 1 केजी लाई ग्राममा लाग्दाखेरि 1 केजी भनेको 1000 ग्राम। सो 1 केजी को ठाउँमा म 1000 ग्राम लेख्न सक्छु। तल भयो 1 ग्राम। लेखेको बुझ्यौ? यो पावर 1। अब माथि 1 मिटरलाई नि सेन्टिमिटरमा लगा। त 1 मिटर भनेको कति हो? 100 सेन्टिमिटर हो। तल पनि 1 सेन्टिमिटर। यो पावर माथि 2 भयो। र यो 1 सेकेन्ड क्यान्सल भएर 1 को पावर -2 भयो। यहाँ 1 सेकेन्ड क्यान्सल भएर 1 हुने भयो। 1 को पावर -2 हुने भयो। ठीक छ? यो किन क्यान्सल हुने? हजुर सेकेन्ड छ नि त। अब सेकेन्ड को SI र सबै सिस्टममा फिनिटमा त S सेकेन्डमै नापिन्छ नि। ठीक छ। सो यहाँ चाहिँ के भयो? यहाँ हेर, माथि ग्राम क्यान्सल भयो। माथि भयो 1000। सरी, यो माथिको छ नि 1 केजी 1 ग्राम जुन गर्नु भएको छ नि, यसको पावर 1 आयो। अनि यसको पावर 2 कसरी? थोरै भन्दिनु। यो यहाँ हेर नि, यसको पावर मैले यहाँ a लेख्या छु। यहाँ हेर, यसको पावर मैले a लेख्या छु, यसको पावर मैले b लेख्या छु, यसको पावर मैले c लेख्या छु। र फर्मुला लेखेर यसरी कम्पेयर गरेको छु नि त। यहाँ हेर नि, ABC लाई कम्पेयर गरेर अघि त्यो डाइमेन्सन फर्मुला लेख्या थियौं हामी वर्कको। यसरी योसँग कम्पेयर गरेर झिक्या हो नि त। एक दुई चोटी प्र्याक्टिस गर्नुपर्छ तिमीलाई। एक दुई चोटी प्र्याक्टिस गर्नै पर्छ। ल अब लेख्यो, माथि भयो ग्राम क्यान्सल, माथि भयो 1000 र फेरि माथि यहाँ हेर 100, फेरि सेन्टिमिटर क्यान्सल, माथि भयो 100। सो माथि हामी लेख्न सक्छौं 100 को फेरि स्क्वायर लेख्न सक्छौं। सो यो भयो कति? 1000। यो भयो 10 को पावर 4। 100 को स्क्वायर भनेको 100 × 100, यसको मतलब 10 को पावर 4। र यहाँ छ 10 को पावर 3। यो भयो 10 को पावर 4। यो भयो 10 को पावर 7। 10 को पावर 7 भयो कि भएन? सो यो जति पनि न्यूमेरिकल भ्यालु छ n1 भनेको त 1 हो। सो यहाँबाट म लेख्न सक्छु देयरफोर 1 जूल इक्वल्स टु 10 to the power 7 अर्ज। कन्भर्ट भयो कि भएन कविता? जूललाई मैले अर्जमा कन्भर्ट गरिदिए। र यो कन्भर्ट गर्नको लागि मैले डाइमेन्सन एनालाइसिसको हेल्प लिन, यो कन्भर्ट गर्नको लागि हो। त डाइमेन्सनल इक्वेसनको मैले मद्दत लिए। त्यसैले डाइमेन्सनल इक्वेसन्सको मद्दत लिएर म एउटा युनिटको भ्यालु अर्को युनिटमा कन्भर्ट पनि गर्न सक्छु। के छ विचार? गर्न सकिन्छ? सो प्र्याक्टिस गर्नुपर्छ। ल म तिमीलाई क्वेशन्सहरु पठाउँछु। अब यो च्याप्टरमा अलिअलि कुराहरु छ। अब हेर, यो च्याप्टर अब मैले तिमीलाई डिप्लोमा लाई अब
मैले त तिमीलाई त्यो 11th हरूलाई जति कन्टेन्ट दिनु पर्ने हो त्यति नै दिइरहेको छु, तर एकचोटि तिमी आफ्नो किताब पढ्नु हैन, आफ्नो किताब पढ्नु, कुनै क्वेशन्सहरु बुझ्या छैन भने मलाई सोध्नु र एकचोटि किताबबाट इरर इन मेजरमेन्ट, र्यान्डम इरर अथवा यसो पढ्नु, सिग्निफिकेन्ट फिगर भनेको के हो, यी कुराहरु चाहिँ एकचोटि हेर्नु, इन्स्ट्रुमेन्टल इरर, सिस्टमेटिक इरर भनेको के हो। नेक्स्ट क्लासमा म अलिकति भन्छु र त्यसपछि म तपाईलाई नेक्स्ट च्याप्टर सायद भेक्टर स्टार्ट गर्छु म। यसपछिको च्याप्टर स्केलर एन्ड भेक्टर पढ्नु पर्छ हैन? पढ्नु पर्छ होला सर, यो हेर्नु पर्छ के रे। ल ठिकै छ, यो च्याप्टरको यो लगभग 10-15 वटा क्वेशन्स तपाई सल्भ गर्नु र यो च्याप्टरमा म अलिकति एक दुईवटा क्वेशन्स पनि दिन्छु तपाईलाई, यो चाहिँ सल्भ गरेर ल्याउनुस्, ठीक छ? एक दुईवटा क्वेशन म तपाईलाई लेखाइदिन्छु। ल एक दुईवटा क्वेशन्स लेख्नुस्, तर एक दुईवटा क्वेशन्स लेख्नु भन्दा नि अगाडि म अलिकति 2 मिनेट एउटा कुरा चाहिँ पढिहाल। यो डाइमेन्सनल एनालाइसिस को लिमिटेशन्स अफ डाइमेन्सनल एनालाइसिस, यसको चाहिँ खामियाहरू, यसको कमजोरीहरू के हो त्यसको चाहिँ अलिकति कुरा गरिहालौं। लिमिटेशन्स अफ डाइमेन्सनल एनालाइसिस, यसको लिमिटेशन्स, यसको पहिलो लिमिटेशन्स हो यसले चाहिँ डाइमेन्सनलेस कन्स्टेन्ट को बारेमा इन्फर्मेसन दिदैन। यदि कुनै पनि इक्वेसनमा डाइमेन्सनलेस कन्स्टेन्ट यदि युज भएको छ भने त्यसको बारेमा हामी इन्फर्मेसन पाउन सक्दैनौं। जस्तै तिमी v² = u² + 3as लेख, यो इक्वेसन पनि डाइमेन्सनली करेक्ट हो, तर एक्चुअल फर्मुलामा 2as हुन्छ, 3as हुँदैन। त्यसैले कुनै पनि फिजिकल क्वान्टिटीमा कुनै पनि डाइमेन्सनलेस कन्स्टेन्ट यदि प्रेजेन्ट छ भने त्यसको बारेमा इन्फर्मेसन हामीले पाउन सक्दैनौं। 3as लेखेर पनि यो इक्वेशन्स डाइमेन्सनली करेक्ट हुन्छ र यही इक्वेसनमा 2as लेखेर पनि डाइमेन्सनली करेक्ट हुन्छ, किनकि 3 र 2 एउटा डाइमेन्सनलेस कन्स्टेन्ट हो। त्यसैले डाइमेन्सनल एनालाइसिस डाइमेन्सनलेस कन्स्टेन्ट को बारेमा कुनै पनि इन्फर्मेसन दिदैन। सो यो यसको पहिलो लिमिटेशन्स हो। लिमिटेशन्स भनेको यसको कमजोरीहरू, खामियाहरू, यसको ड्रब्याक्सहरू, ठीक छ? सो it does not give information, about the dimensionless constant, डाइमेन्सनलेस कन्स्टेन्ट को बारेमा यो कुनै पनि इन्फर्मेसन दिदैन। त्यसपछि द एक्ज्याक्ट फर्म अफ रिलेसन क्यान नट बी डेभलप्ड व्हेन देयर आर मोर देन वन पार्ट इन एनी रिलेसन। कुनै पनि रिलेसन्स अथवा कुनै पनि रिलेसन्समा अथवा भ्यालुजहरू मोर देन वन प्यारामिटर्सहरूमा डिपेन्ड गरिरहेछ भने हामी एक्ज्याक्ट रिलेसन्स पनि झिक्न सक्दैनौं। र यो डाइमेन्सनल एनालाइसिसले हामीलाई दिएको क्वान्टिटी स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी हो यसको बारेमा पनि इन्फर्मेसन दिदैन। सो सेकेन्ड लिमिटेसन लेख्न सक्छौ, it gives no information, कुनै पनि इन्फर्मेसन दिदैन। it gives no information whether a physical quantity is a scalar or vector. यो पनि हो र यसले चाहिँ कुनै पनि फिजिकल क्वान्टिटी स्केलर हो कि भेक्टर हो त्यसको बारेमा कुनै इन्फर्मेसन दिदैन। यो कुराले तिमीले बुझ्नु पर्यो। र अर्को कुरा सबभन्दा मेन, यदि कुनै पनि फिजिकल रिलेसन्समा यदि त्यो फिजिकल रिलेसन्समा ट्रिगोनोमेट्रिक अथवा एक्सपोनेन्शियल फंक्शन्सहरु युज भएको छ भने, लोगारिथमिक फंक्शन्सहरु युज भएको छ भने त्यस्तो खालको फर्मुला पनि हामी डाइमेन्सनल एनालाइसिस युज गरेर डिराइभ गर्न सक्दैनौं। सो लोगारिथमिक फंक्शन्स युज भएको, एक्सपोनेन्शियल अथवा ट्रिगोनोमेट्रिक फंक्शन्स युज भएको फर्मुलाहरु
हामी यो डाइमेन्सनल एनालाइसिसका प्रिन्सिपल्सहरु युज गरेर डिटरमाइन गर्न सक्दैनौं। बुझिराछौ कविता? हजुर बुझिरहेको छु। लेख। So we cannot derive the formula containing trigonometric function trigonometric functions भएको अथवा exponential function अथवा logarithmic function etc. So कुनै पनि फिजिकल रिलेसन यो तीनवटा फर्मुला अथवा यो तीनवटा कुरामा एक्सपोनेन्शियल, लोगारिथमिक र ट्रिगोनोमेट्रिक फंक्शन्समा डिपेन्ड गरिरहेछ भने यी कुराहरूलाई पनि हामी यो डाइमेन्सनल एनालाइसिस युज गरेर हामी फर्मुला डिराइभ गर्न सक्दैनौं। सो यो तीनटा लिमिटेशन्स याद गर्न सक्छौ एक्जाम पोइन्ट अफ भ्यू। अनि कुनै पनि फिजिकल क्वान्टिटी तीनटा डाइमेन्सन्स भन्दा बढीमा यदि डिपेन्ड गरिरहेछ भने त्यस्तो रिलेसन्स पनि हामी डिराइभ गर्न सक्दैनौं। सो डाइमेन्सनल एनालाइसिस को कन्सेप्ट युज गरेर कुनै पनि फिजिकल क्वान्टिटी तीन भन्दा बढी भेरिएबल्सहरुमा यदि डिपेन्ड गर्छ भने हामी डिराइभ गर्न सक्दैनौं। So if a quantity depends on more than 3 factors having dimension, the formula cannot be derived. ल यी कुराहरु तिमी यसो पढ्नु, आफ्नो किताबमा पनि पढ्नु र एउटा म तिमीलाई होमवर्क दिन्छु भोलिको लागि। ठीक छ? हुन्छ सर। ल भोलि म सोध्छु, मलाई सोध्नु। सो होमवर्क त के, यो तिम्रो रिस्पोन्सिबिलिटी हो। यो चाहिँ गर। यो गरिसकेपछि मलाई सोध्नु। सोधेन के आएन भने मलाई चाहिँ मेसेज चाहिँ गर्न सक्छु। ल यो क्वेशन लेख। Check the dimensional consistency. Check the dimensional consistency of the following relation. Dimensional consistency भनेको यो यसले चाहिँ के भन्न खोजिरहेछ भने दिएको करेक्ट छ कि छैन यो चेक गर भनेर भन्दैछ। सो तिम्रो इक्वेसन हो, क्वेशनले दिएको fs equals to half mb square minus half mu square। एउटा चाहिँ v हो, एउटा चाहिँ u हो, कन्फ्युज नहुनु। यो चाहिँ v हो र यो चाहिँ u हो। सो यो जुन रिलेसन दिएको छ यसको कन्सिस्टेन्सी युज गर अथवा कन्सिस्टेन्सी चेक गर कि यो जुन इक्वेसन दिएको छ यो डाइमेन्सनली करेक्ट छ कि छैन। र f भनेको यहाँ के हो, f भनेको फोर्स हो, s भनेको यहाँ डिस्टेन्स हो, m भनेको मास हो, v भनेको फाइनल भेलोसिटी हो, v भनेको फाइनल भेलोसिटी र यो u जुन छ u भनेको इनिशियल भेलोसिटी। यो u भनेको इनिशियल भेलोसिटी। ल धेरै क्वेशन दिन, मात्र एउटा क्वेशन दिए, अरु क्वेशन म पछि दिन्छु तिमीलाई। र आज मैले जति पढाए यो रिभाइज गरेर एक दुईवटा क्वेशन गरेर किताब पनि पढेर भोलि चाहिँ तिम्रो क्लास लिन्छु म अर्को। ठीक छ? हुन्छ सर। र यसपछि नेक्स्ट च्याप्टर चाहिँ हाम्रो भेक्टर स्टार्ट गर्छु म। भेक्टर कस्तो लाग्छ? गाह्रो, सजिलो, कस्तो? सर पढेकै छैन। ल ठिकै छ, हामी मज्जाले पढ्छौं, बिस्तारै पढ्छौं। त ठिकै छ, यो क्वेशन्सहरु गर्नु। किताब छ नि तपाईसँग? किताब त छैन सर, नोटहरु छ। नोट चाहिँ लिएको थिए हैन। नोटहरु कस्तो? सरले लेखाइदिएको नोटहरु, क्लासको नोटहरु? सरले लेखाइदिनु भएको नोटहरु। ल ठिकै छ, त्यो नोटहरु पढ्नु र हुन्छ भने म मेटेरियलहरु पनि पठाइदिन्छु, किताबहरु पनि पठाइदिन्छु म। हुन्छ सर। उ सरले पठाइदिइराख्नु भएको छ बुक त। त्यो पीडीएफ सरले जे पठाइदिनु भएको छ त्यही भएर पढ्दा धेरै राम्रो हुन्छ, त्यही भएर पढ्नुस्। अनि
ठिकै छ। आजमा कुनैमा केही समस्या छ, हामी कुनै कतै नबुझेको छ भने सोध्नुहोस्। छ मैले केही? के गर्दा नि एकपल्ट प्र्याक्टिस गर्छु होइन सर, त्यसपछि के हजुर प्रब्लमहरू आउँछ अनि नेक्स्ट हजुर क्लासमा नै हुन्छ होला। हुन्छ हुन्छ। गर्नु यो राति थालेपछि आफैले गर्नु हजुर थालिसकेपछि त्यो के कुराहरू आउँछ नि सर। हजुर अनि